त आज ल भयो ओके मे आइसक्यो होइन मे मन्थ सो ह्याप्पी मे ओके ह्याप्पी मे ल लेट्स स्टार्ट आर कन्टिन्यू हाम्रो के थियो रेस्पिरेटरी सिस्टमको वी ह्याड लेफ्ट रेस्पिरेटरी मेकानिजम होइन रेस्पिरेटरी मेकानिजम बाँकी थियो फिजियोलोजी त लगभग हामीले गरिसक्यो माथि नै सुरुमै के फिजियोलोजी हुनसक्छ रेस्पिरेसनको अब फ्रगको केसमा रेस्पिरेसनको फिजियोलोजी भन्नुपर्दा त्यो डाइजेसनमै पर्छ अथवा एरोबिक रेस्पिरेसन नै गर्छ यसले त्यही ग्लुकोजलाई अक्सिडाइज गरेर एटिपी निकाल्नु द्याट इज ओन्ली फिजियोलोजी अब फिजियोलोजी भन्दा नि वी विल सी हियर मेकानिजम द फिजिकल मेकानिजम ओके वी विल सी द फिजिकल मेकानिजम ल इन सर्ट टुडे वी विल कम्प्लिट दिस अब भन्नलाई त इन सर्ट भन्न चाहिँ तर लेट्स सी कतिको डेप्थमा जाम ओके लेट्स रिभाइज रेस्पिरेटरी मेकानिजम तर वी विल बी क्विक ल रेस्पिरेटरी मेकानिजम सुरु गर्नुभन्दा पहिला वी हेभ डन भोकल कर्डसम्म होइन ल ठिक छ रेस्पिरेटरी मेकानिजम सुरु गर्नुभन्दा पहिला ब्रिदिङ बुझ्नु पऱ्यो होइन ब्रिदिङ इज द फेनोमेना अफ एक्सचेन्ज अफ ग्यासेस होइन फेनोमेना नभनौँ एक्टिभिटी अफ एक्सचेन्ज अफ ग्यासेस म्युचुअल एक्सचेन्ज अफ ग्यासेस हुन्छ त्यहाँ ओके अनि यसलाई ब्रिथिङ इज अ कम्प्लिट फिजिकल प्रोसेस यसमा कुनै पनि फिजियोलोजिकल प्रोसेस भएन ओके ब्रिथिङ मात्र गर्नलाई ओके इट इज अ कम्प्लिट फिजिकल प्रोसेस अनि यसलाई पनि हामीले भन्न सक्छौँ एक्सटर्नल रेस्पिरेसन सो ब्रिदिङ गर्नलाई हामीलाई अथवा फ्रगलाई के चाहियो अक्सिजन चाहियो सो अक्सिजनको सोर्स हामीले युज गर्छौँ एयर अफ एटमोस्फियर ओके एटमोस्फेरिक अक्सिजन वी विल युज ओके एटमोस्फेरिक अक्सिजन वी विल बी युजिङ अब एयर चाहिँ के हो एयर इज अ टाइप अफ फ्लुइड होइन फ्लुइडमा के पर्न सक्छ एयर एन्ड लिक्विड सो एयर इज अल्सो कन्सिडर्ड एज फ्लुइड होइन सो हामीले के हेर्छौँ एयरको एउटा के भन्छ फिजिकल प्रोपर्टी छ होइन एयरको एउटा फिजिकल प्रोपर्टी छ एयरको होइन फ्लुइडको एउटा फिजिकल प्रोपर्टी छ कलेक्टिभली सबै फ्लुइडले यो प्रोपर्टी ओबे गर्छ ओके फ्रम द रिजन अफ हाई प्रेसर टु द रिजन अफ लो प्रेसरतिर इट विल फ्लो ओके फ्लुइड हुन्छ नि इट विल फ्लो फ्रम द रिजन अफ हाई प्रेसर टु द रिजन अफ लो प्रेसर अथवा फ्रम द रिजन अफ हायर कन्सन्ट्रेसन टु द रिजन अफ लोवर कन्सन्ट्रेसन ओके जब पनि यु विल सी अ स्लोप के एउटा कन्सन्ट्रेसन स्लोप हेर्छ अथवा एउटा प्रेसर ग्रेडियन्ट देख्छ पिआरइएसएस यो प्रेसर ग्रेडियन्ट देख्छ ग्रेडियन्ट त्यतिखेर अथवा कन्सन्ट्रेसन ग्रेडियन्ट देख्छ केही कुरा इक्विलिब्रियममा छैन त्यतिखेर चाहिँ फ्लो हुन्छ फ्रम द हायर कन्सन्ट्रेसन अर बडी अफ फ्रम द बडी अफ हायर कन्सन्ट्रेसन टु द बडी अफ लोवर कन्सन्ट्रेसन त्यसरी फ्लो हुन्छ ओके फ्लुइड पनि त्यस्तै गर्छ हिट जस्तै हिट पनि इफ थर्मल कन्ट्याक्टमा आयो कुनै दुइटा बडी अनि दे आर एट डिफ्रेन्ट टेम्परेचर सो उता टेम्परेचर ग्रेडियन्ट त क्रिएट भयो नि सो त्यो डिफ्रेन्ट टेम्परेचरले हुँदा सपोज यसको टेम्परेचर धेरै छ यसको कम छ भने फ्रम बडी अफ हाई टेम्परेचर टु बडी अफ लो टेम्परेचरतिर के हुन्छ हिट फ्लो हुन्छ हिट इनर्जी जबसम्म इक्विलिब्रियममा आउँदैन होइन अनि इक्विलिब्रियममा आएर त्यो फ्लो स्टप हुँदैन त्यहाँ म्युचुअल फ्लो हुन्छ दुवैतिर सेम एमाउन्ट अफ हिट इनर्जी फ्लो हुन्छ दुवै अपोजिट डिरेक्सन हुन्छ सो दे विल क्यान्सल आउट इच अदर सो नेट फ्लो चाहिँ जेरो हुन्छ सो यस्तै फ्लुइडमा पनि इट विल फ्लो फ्रम द रिजन अफ हाई प्रेसर टु द रिजन अफ लो प्रेसर ओके टिल इक्विलिब्रियम जबसम्म इक्विलिब्रियम मेन्टेन गर्दैन तबसम्म हाई प्रेसरबाट लो प्रेसरतिर एयर फ्लुइड सबै फ्लो भइरहन्छ सो हामीलाई के गर्नु थियो हामीलाई त दुईवटा लङ्स थियो होइन फ्रगको अ पेयर अफ लङ्स त्यो लिभरको इदर साइडमा थियो होइन लिभरको इदर साइडमा डोर्सल प्लेसमा ओके अब त्यो लङ्सलाई चाहिँ भित्र राख्यो बडी क्याभिटीको भित्र त्यसको इम्पोर्टेन्स भनिसक्यो किन भित्र राख्यो अल्टिमेटली लङ्समा के चाहिएको थियो एटमोस्फियर एयर चाहिँ यसले के भन्छ ट्र्याप गर्नु थियो होइन आफूतिर ट्र्याप गर्नु थियो आफूभित्र सो यसलाई बाहिर राख्दा हुन्थ्यो तर भित्र चाहिँ किन राख्यो बडी क्याभिटीमा किनभने यसको मेम्ब्रेन चाहिँ एकदम थिन हुन्छ होइन किनभने डिफ्युजन गराउनु पर्छ ब्लड
क्यापिलरीहरूसँग। सो लङ्सको मेम्ब्रेन पनि उत्तिकै थिन हुनुपर्छ जति ब्लड क्यापिलरिजको छ, उत्तिकै भन्दा नि सेम होइन। इट मिन्स दे बोथ हेभ टु बी थिन त्यो डिफ्युजनको रेट बढाउनलाई। ओके, सो त्यो डिफ्युजनको रेट बढाउनलाई क्यापिलरिज त केही लिमिटेसनसम्म मात्र थिन हुनसक्छ, किनभने त्यहाँ ब्लड फ्लो भइरहेछ अनि इन्टरनल ब्लिडिङ रोक्नु छ। अनि सो त्यो क्यापिलरिजको वाल रप्चर गराउनु छैन भने क्यापिलरिजको मेम्ब्रेन चाहिँ एउटा लिमिटसम्म थिन गराउन सक्छ, जहाँसम्म ब्लडको प्रेसर त्यसले मेन्टेन गर्न सकोस्। ओके, इफ मेन्टेन गर्न सकेन भने त्यो क्यापिलरिजको वाल रप्चर हुन्छ अनि विल बी के हुन्छ, विल बी ओपन सर्कुलेटरी सिस्टम, किनभने हाम्रो सर्कुलेटरी सिस्टम क्लोज छ, फ्रगको पनि क्लोज सर्कुलेटरी सिस्टम नै हो। सो त्यतिखेर चाहिँ ब्लड क्यापिलरिज अथवा ब्लड भेसल्सभन्दा बाहिर आउनु भएन, ब्लड भित्रै फ्लो गर्नु पऱ्यो। ब्लड भनेको मेनली आरबिसी चाहिँ बाहिर आउनु भएन, इरिथ्रोसाइट। ओके, सो त्यतिखेर चाहिँ त्यस्तो छ भने लङ्सको मेम्ब्रेन एकदम डेलिकेट हुन्छ। सो त्यो डेलिकेट मेम्ब्रेनलाई मेकानिकल इन्जुरीबाट बचाउनलाई बाहिर राख्यो भने बडी क्याभिटीभन्दा बाहिर, सो बाहिरतिर देयर इज मोर चान्सेस अफ टु ह्याभ मेकानिकल इन्जुरी इन द के भन्छ लङ्स, एन्ड लङ्स मे बी रप्चर्ड। सो त्यो बचाउनको लागि लङ्सलाई के गर्यो, बडी क्याभिटीको भित्रै राख्यो, थोरेसिक क्याभिटीतिर, थोरेसिक रिजनतिर, थोरेसिक क्याभिटी हुँदैन, थोरेसिक रिजनतिर। अब त्यो थोरेसिक रिजनतिर हाल्ने बित्तिकै यो फ्रग होला एटमोस्फियरसँग त कन्ट्याक्ट लुज गरिसक्यो। त्यो कन्ट्याक्ट मेन्टेन गर्नलाई रेस्पिरेटरी ट्र्याक डेभलप भयो। त्यो रेस्पिरेटरी ट्र्याकले त्यो लङ्सलाई एटमोस्फियरसँग कन्ट्याक्टमा राख्छ। ओके, रेस्पिरेटरी ट्र्याकले। अब त्यो रेस्पिरेटरी ट्र्याकमा कहाँ हुन्छ, लङ्सबाट सुरु भयो भने पहिला प्राइमेरी ब्रोङ्कसबाट सुरु हुन्छ। ओके, प्राइमेरी ब्रोङ्कस, त्यसपछि ट्र्याकिया, ल्यारिङ्गोट्र्याकियल च्याम्बर, ग्लटिस, त्यसपछि बकोफेरेन्जियल क्याभिटी, त्यसपछि इन्टरनल नोस्ट्रिल्स, नेजल क्याभिटी, अनि त्यसपछि एक्सटर्नल नोस्ट्रिल। त्यो सबै रेस्पिरेटरी ट्र्याक नै हो। सो एक्सटर्नल नोस्ट्रिल अनि यो ब्रोङ्कसको ओपनिङ इन टु इन कनेक्ट गरिरहेको छ एटमोस्फियर र के लङ्सलाई विथ एटमोस्फियर, होइन, फिजिकल कन्ट्याक्ट एउटा मेन्टेन गरिरहेको छ। सो त्यस्तो फिजिकल कन्ट्याक्ट मेन्टेन मात्र गरेर भएन, अब त्यो मेन्टेन त गरिसक्यो, अब फिजिकल कन्ट्याक्ट मेन्टेन गरेर मात्र त भएन नि। अब त्यो बाहिरको एयर सपोज इन्सपिरेसन गर्नु छ, इनहेल गर्नु छ एयर। अब एयर इनहेल गर्नु छ भने बाहिरको एयर भित्रतिर ल्याउनु छ। सो बाहिर मस्ट बी हाई प्रेसर न, राइट, किनभने फ्लुइड अलवेज फ्लोज फ्रम द रिजन अफ हाई प्रेसर टु रिजन अफ लो प्रेसर। अब फ्रम द रिजन अफ हाई प्रेसर टु रिजन अफ लो प्रेसर, सो लङ्सतिर लो प्रेसर मेन्टेन गर्नु पऱ्यो अनि एटमोस्फियरतिर हाई प्रेसर मेन्टेन गर्नु पऱ्यो, राइट, हाई प्रेसर मेन्टेन गर्नु पऱ्यो। अब त्यस्तो मेन्टेन गर्नु अनि फेरि लङ्सबाट एयर जुन छ फेरि एक्सेल आउट गर्नु पऱ्यो भने, एक्सपिरेसन गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ के गर्नुपर्छ, लङ्समा चाहिँ हाई प्रेसर मेन्टेन गर्नुपर्छ र बाहिरतिर एटमोस्फियरमा कम्पेरिटिभली लो प्रेसर मेन्टेन गर्नुपर्छ। सो यता बिसी दुवैबाट एउटा न एउटाको हामीले प्रेसर चाहिँ रेगुलेट गर्नुपर्छ। ओके, अब त्यो रेगुलेट कसरी गर्ने त, अब दुईवटा तरिका छ, तरिका भन्दा दुईवटा प्यारामिटर छ, दुईवटा प्यारामिटर होइन, दुईवटा त्यो छ, प्रेसर छ, एउटा एटमोस्फियरिक प्रेसर एउटा लङ्सको प्रेसर। सो दुईवटाभन्दा एउटा प्रेसर चाहिँ हामीले रेगुलेट गरिदियो भने त्यसको रेस्पेक्टमा सपोज एटमोस्फियरको रेस्पेक्टमा हामीले लङ्सको प्रेसर रेगुलेट गरिरहेछौँ, इन्क्रिज र डिक्रिज गरिरहेछौँ लङ्सको प्रेसर। सो अटोमेटिकली यसको रेस्पेक्टमा त कम बेसी भयो नि त। सो त्यसरी इदर हामीले लङ्सको प्रेसर रेगुलेट गर्नु पऱ्यो अर इदर लङ्सको प्रेसर कन्सटेन्ट राखेर हामीले एटमोस्फियरको प्रेसर माथि तल कम बेसी गर्नु पऱ्यो। सो एटमोस्फियरको प्रेसर त बिना फ्रगको हातमा छैन, त्यो एटमोस्फियरको प्रेसर कन्ट्रोल गर्ने हाम्रो पनि हातमा छैन। सो एटमोस्फियर, किनभने एटमोस्फियरको प्रेसर डिपेन्ड्स अपन भेरियस फ्याक्टर, राइट, किनभने एटमोस्फियरको जुन प्रेसर छ नि द्याट डिपेन्ड्स अपन मल्टिपल फ्याक्टर्स, अनि त्यो हाम्रो कन्ट्रोलमा छैन। जस्ट लाइक एउटा फ्याक्टर लियो भने एल्टिट्युड लियो भने अब त्यो एल्टिट्युडमा डिपेन्ड पर्छ एटमोस्फियरको कति प्रेसर छ। अब फ्रगले सपोज एयर इनहेल गर्नलाई, होइन, एयर त इनहेल गर्नलाई यतातिर हाई प्रेसर मेन्टेन गर्नुपर्छ, होइन, हाई प्रेसर मेन्टेन गर्नुपर्छ। अब त्यो हाई प्रेसर मेन्टेन गर्नलाई त्यो फ्रग जान्छ सी लेभलमा, एकदम सी लेभलमा गएर त्यहाँ एकदम हाई प्रेसर हुन्छ। सो त्यहाँ गएर इट विल के भन्छ डु इन्सपिरेसन, होइन। अब इफ फेरि त्यो इन्सपिरेसन जसै तसै गरिसक्यो, ओके, एयर आइसक्यो, अक्सिजन लङ्समा आइसक्यो। अब फेरि एक्सपिरेसन गर्नलाई त्यो एयरलाई पनि फेरि एक्सेल आउट गर्नलाई
अक्सिजन युज गरिसकेपछि त्यो कार्बन डाइअक्साइडवाला एयर एक्सेल आउट गर्नलाई बाहिरतिर विल ह्याभ टु मेन्टेन लो प्रेसर अनि भित्रतिर ह्याभ टु मेन्टेन हाई प्रेसर. सपोज भित्रको प्रेसर उसले के गरिरहेको छैन, लङ्सको प्रेसर कन्सटेन्ट राख्यो. सो बाहिरको प्रेसर त्यो लो प्रेसर मेन्टेन गर्नलाई इट हेज टु गो इन द हाइएस्ट एल्टिट्युड होइन. त्यहाँ चाहिँ लो प्रेसर हुन्छ एकदम. सपोज सगरमाथा जुन छ नि माउन्ट एभरेस्ट, त्यो त्यहाँ जानुपर्छ यसलाई ट्रेकिङ गरेर फ्रगले. सो त्यहाँसम्म गएर 884 मिटर कति हुन्छ, 8848 मिटर हुन्छ होइन, 8848 मिटर. यो पहिलाको आई गेस 8848 मिटर हुन्छ. त्यहाँसम्म यसले चढ्नुपर्छ अनि अटोमेटिकली माथितिर गएपछि हाई एल्टिट्युडमा त्यहाँ प्रेसर चाहिँ अटोमेटिकली डिक्रिज हुन्छ होइन, लो प्रेसर हुन्छ. अनि त्यहाँ गएर इट विल रिलिज इट्स एयर, एक्सप्रेसन त्यति गर्छ र. सो त्यहाँ इट इज नट पोसिबल न माथि गरी सास फेर्नलाई त्यसरी गर्नु परेन नि. अनि ट्रेकिङ पनि गर्नलाई माथिसम्म पुग्नलाई यो यहाँ टपसम्म पुग्नलाई इट हेज टु क्लाइम्ब दिस. ट्रेकिङ गर्नलाई पनि त्यो टाइम पिरियडमा पनि जुन टाइम पिरियडमा ट्रेकिङ गइरहेछ माथि होइन. सो माथि गइरहेछ भने त्यो टाइम पिरियडको लागि पनि त यसले कन्सटेन्टली के भन्छ ब्रिदिङ गर्नु पऱ्यो नि, रेस्पिरेसन त गर्नु पऱ्यो इच एन्ड एभ्री मोमेन्ट अफ लाइफमा. सो त्यो मोमेन्ट अफ लाइफमा के गर्ने, स्किप गरिदिने, स्किप गरेर के भन्छ जम्प गरिहाल्ने, त्यस्तो त हुँदैन नि. सो अनि अरू पनि छ किनभने एक्सलरेसन ड्यु टु ग्राभिटी छ. माथितिर जाने बित्तिकै हाइट बढ्यो भने स्मल जीको भ्यालु घट्छ किनभने त्यहाँको एयर मोलिक्युल्सहरू जुन छ त्यहाँ कम भइहाल्छ. किनभने एयर मोलिक्युल्सलाई पनि त एटमोस्फियरको जुन एयर मोलिक्युल छ त्यसलाई पनि त अर्थको ग्राभिटीले होल्ड गरिराखेको छ नि. अब जति डिस्टेन्स माथि गयो भने त्यति फोर्स अफ ग्राभिटेसन टुवार्ड्स द्याट एयर मोलिक्युल विल बी लेसर होइन. सो माथितिर एयर मोलिक्युल्स कम भयो. सो मोलिक्युल्स कम हुने बित्तिकै प्रेसर अटोमेटिकली कम भयो, कन्सन्ट्रेसन कम भयो भने. ओके, सो यस्तो पनि छ. अरू पनि छ एयर डेन्सिटीमा, टेम्परेचरमा, अरू के छ ह्युमिडिटीमा. त्यो भेरियस फ्याक्टर द्याट फ्रगले कन्ट्रोल गर्न सक्दैन. सो त्यसले जसरी लङ्सको प्रेसरलाई रेगुलेट गर्नु पऱ्यो, हामी पनि त त्यस्तै गर्छौँ. एटमोस्फियरको के गर्दैन, लङ्सलाई कन्ट्र्याक्ट रिल्याक्स गराउनु पऱ्यो. अब लङ्सको प्रेसर मेन्टेन गर्नलाई के गर्नुपर्छ, लङ्स सुड गो अन्डरगो कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन. अब यो के थियो, फर इनहेल अफ एयर हाई एटमोस्फियरको प्रेसर हाई गर्नुपर्छ, लङ्सको प्रेसर लो गर्नुपर्छ. अब एटमोस्फियरको प्रेसर त हाई गर्न एटमोस्फियरको प्रेसर त यसले केही गर्न सक्दैन. सो लङ्सको प्रेसरतिर इट विल रेगुलेट. फर एक्सेल अफ एयर लङ्समा प्रेसर हाई मेन्टेन गर्नुपर्छ, एटमोस्फियरको लो, त एटमोस्फियरको त लो मेन्टेन गर्न सक्दैन, लङ्सकै हाई गर्नुपर्छ. सो त्यस्तो छ. अब यो गर्दाखेरि यसले लङ्सको प्रेसर मेन्टेन गर्नलाई के गर्नुपर्छ, कन्ट्र्याक्ट र रिल्याक्स गर्नुपर्छ. अब यसको लङ्स पनि त्यस्तो साह्रो डेभलप छैन हामी म्यामल्स जस्तो. ओके, सो म्यामल्स जस्तो त्यस्तो डेभलप छैन, यहाँ त अहिले एम्फिबियनमै छ. सो के गरोस् त, अब क्यान नट चेन्ज द एटमोस्फियरिक प्रेसर. सो the lungs has to contract and relax, which requires a well-developed muscles and that is not developed in the frog. Okay, frogमा muscles हुन्छ, लङ्समा मस्कुलरिस लेयर पनि हुन्छ, विच छ लङ्सको टियर सेक्सनमा. यो जुन छ नि मस्कुलरिस लेयर, अनस्ट्रेटेड मसल्स, इन्भोल्युन्ट्री मसल, स्मुथ मसल. यो मस्कुलर लेयर छ, दुइटै मसल छ, लङ्गिट्युडनल सर्कुलर दुइटै मसल छ. तर दिस मसल्स आर नट द्याट डेभलप्ड टु हेभ कन्ट्र्याक्सन, टु हेभ पर्फेक्ट कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन टु मेन्टेन द्याट प्रेसर. ल अब त्यस्तो छैन भने के गर्नुपर्छ, सो त्यतिखेर लङ्सले एक्लै चाहिँ कन्ट्र्याक्ट रिल्याक्स गराउन सकिरहेको छैन, प्रेसर रेगुलेट गर्न सकिरहेको छैन भने त्यतिखेर यससँग रिक्वायरमेन्ट हुन्छ यसको लागि एक्सेसरी अर्गेनहरू स्ट्रक्चर भनौँ, अर्गेन नभनौँ, स्ट्रक्चर, फिजिकल स्ट्रक्चरहरू विल बी रिक्वायर्ड फर ब्रिदिङ. अब त्यो एक्सेसरी स्ट्रक्चरहरू के हो, त्यो प्रेसर रेगुलेट गर्न लङ्सलाई हेल्प गर्नलाई के हुनु उनीहरू. अब लेट्स सी यो फ्रगको के भन्छ यसलाई, एक्सरेमा यो भेन्ट्रल साइडबाट एक्सरे हो. ल एक्सरे भन्छ कि के हो यो, त्यस्तै हो. अब वी क्यान सी स्केलेटल सिस्टम. ओके, स्केलेटल सिस्टममा वी क्यान सी सम अफ द कार्टिलेजेस बोन अनि अरू पनि बोनहरू वी क्यान सी. अब यसको अप्पर जमा हेर, यो अप्पर ज हो कि, अनि यो चाहिँ लोवर ज. अप्पर जमा यु क्यान सी अप्पर जको यता यो भयो प्रिम्याक्सिली बोन, यो भयो म्याक्सिला बोन. म्याक्सिला बोन पछि एउटा हुन्छ स्क्वामोजल बोन हुन्छ, ल त्यो अप्पर जमा हुन्छ, स्क्वामोजल बोन हुन्छ. ओके, द्याट विल हेल्प
स्क्वामोजल बोन अनि त्यसपछि एउटा त्यसको ट्रङ्क रिजनमा त्यो हुन्छ हायोइड बोन हुन्छ। यो एकदम ठुलो बोन हो। यसकोबाट धेरै प्रोसेसहरू निस्केको हुन्छ, जसलाई यहाँ यो प्रेसमा ल्यारिङ्गोट्राइकल च्याम्बरको जुन स्ट्रक्चर मेन्टेन गर्नलाई जुन पोस्टेरियर कोर्डमा निस्केको हुन्छ, यो यस्तै त निस्केको हुन्छ वी स द स्ट्रक्चर न, यो त पोस्टेरियर कोर्डमा। सो यो प्रोसेसेस थियो यति हायोइड बोनलाई वी कन्सिडर्ड एकदम ठुलो बोन हो कि वी क्यान सी हियर। यही त हो यो हायोइड बोन। अनि यहाँबाट जुन पोस्टेरियर कोर्डमा निस्केको हुन्छ, दिस इज पोस्टेरियर कोर्डमा। अनि यसको अन्डरमा ल्यारिङ्गोट्राइकल च्याम्बरले कार्टिलेजसहरू एटिनोइड अनि क्रिकोइड कार्टिलेजले आफ्नो स्ट्रक्चर मेन्टेन गरेको हुन्छ। ओके, सो यहाँ हुन्छ हायोइड बोन पनि। यो हायोइड बोनको पनि केही प्रोसेसेसहरू, त्यसलाई हायोइड एपरेटस भनिदिन्छौँ, त्यो पनि हेल्प गर्छ ब्रिदिङमा एज अ एक्सेसरी अर्गन अर स्ट्रक्चर। अर्गन के भनिन्छ, एज अ स्ट्रक्चर। ओके, एउटा हायोइड एपरेटस भइसक्यो, एउटा स्क्वामोजल बोन भइसक्यो। अनि त्यसपछि यसको थोरेसिक रिजनमा जहाँ लङ्स हुन्छ, त्यसकै प्यारलली त्यसको माथितिर भेन्ट्रल साइडमा, प्यारलली होइन त्यसको भेन्ट्रल साइडमा देयर इज पेक्टोरल गर्डल हुन्छ होइन, पेक्टोरल गर्डल हुन्छ। अब त्यो पेक्टोरल गर्डलको टिपतिर देयर इज थोरेसिक रिजनतिर एउटा बोन हुन्छ स्टर्नम। यो 2-3वटा बोन मिलेर बनेको हुन्छ स्टर्नम। दिस इज स्टर्नम। ओके, अब यो स्टर्नम अनि स्क्वामोजल बोन अनि हायोइड एपरेटस। अनि अर्को चाहिँ नस्ट्रिल्सलाई ओपन र क्लोज गर्नलाई एउटा बोन हुन्छ, मिन्टोमेकेनियन बोन होइन, त्यो चाहिँ लोवर जमा हुन्छ, लोवर जमा हुन्छ दुईवटा मिन्टोमेकेनियन बोन, जसले एडजस्टेन्ट नोस्ट्रिललाई क्लोज गर्छ। यसले यताको नोस्ट्रिललाई क्लोज गरिदिन्छ, यसले यताको नोस्ट्रिललाई क्लोज गरिदिन्छ। दुईवटा नोस्ट्रिल छ नि, एक्सटर्नल नोस्ट्रिल यहाँ यसले प्रिभेन्सिभली बोनलाई सिफ्ट पुस गरेर फरवर्ड पुस गरेर यो जुन नोस्ट्रिल जुन छ नि यसमा त अलरेडी क्लोज नै छ, तर त्यसलाई क्लोज गर्न मद्दत गर्छ यो नोस्ट्रिललाई। अनि ओपन पनि गर्न मद्दत गर्छ कन्ट्र्याक्ट भएर। ओके, सो यो थियो मिन्टोमेकेनियन बोन। So these are 4 sets of bone which are accessory structure that helps in efficient breathing होइन। ब्रिदिङलाई इफिसियन्ट बनाउनलाई लङ्सले एक्लै केही गरिरहेको छैन भने दे विल हेल्प टु मेन्टेन द्याट प्रेसर, जुन रिक्वायर्ड प्रेसर त्यो एयर एज अ फ्लुइडलाई फ्लो गराउनलाई होइन। सो द्याट इज स्टर्नम, स्क्वामोजल अनि हायोइड एपरेटस अनि अर्को के छ मिन्टोमेकेनियन बोन। अब यसको बोनले त त्यस्तो कसरी हेल्प गर्छ प्रेसर रेगुलेट गर्नलाई, अब त्यो बोनले डाइरेक्टली हेल्प गर्दैन, इन्डाइरेक्टली इट गिभ्स सपोर्ट मात्र दिन्छ ल। अब लेट्स सी हेल्प चाहिँ के कसले गर्छ, हेल्प चाहिँ मसलले नै गर्छ। ओके, यो बोनले मात्र एउटा सपोर्टिङ स्ट्रक्चर दिएको हुन्छ, त्यो मसल्सहरू एट्याच भएर एउटा लिगामेन्ट जस्तो बनाओस् अनि होल्ड गर्न इट विल गिभ अ प्लेस। ओके, सो माथितिर अप्पर जमा, यो अप्पर ज हो यहाँसम्म इट इज अप्पर ज, यो आँखा यहाँदेखि ट्रङ्क। ओके, अनि यहाँदेखि इट इज लोवर ज राइट। अनि त्यसपछि के छ, यहाँदेखि त्यसको बडी भयो यसलाई, त्यसपछि यो थोरेसिक रिजन, अनि यो चाहिँ इसोफेगसको ओपनिङ, यो एलिमेन्ट्रियलको ओपनिङ भइसक्यो। त्यसपछि यहाँ हुन्छ ग्लटिस, यो गलेट, अनि यो चाहिँ के हो ल्यारिङ्गोट्राइकल च्याम्बर, ट्र्याकिया, प्राइमरी ब्रोङ्कस, यो पुरै रेस्पिरेटरी ट्र्याक। ओके, वी हेभ स्टडिड होइन यो चाहिँ नेजल क्याभिटी, यो नोस्ट्रिल्सहरू एक्सटर्नल इन्टर्नल, त्यसपछि यो बकोफेरेन्जियल क्याभिटी। अब के भन्न थिएँ, यो जुन स्क्वामोजल बोन र हायोइड बोन हुन्छ नि, हायोइड बोन, हायोइड एपरेटस स्क्वामोजल बोन, यो दुईवटा बोनमा एउटा सेट्स अफ मसलहरू एरेन्ज भएको हुन्छ, एट्याच भएर एरेन्ज भएको हुन्छ। ओके, द्याट मसल्स इज कल्ड पेट्रोहायल मसल। ओके, पेट्रोहायल मसल, द्याट मसल्स आर एट्याच टु वान इन्डेक्सको एट्याच हुन्छ स्क्वामोजल बोनमा, अर्को इज एट्याच टु हायोइड बोन। ओके, यहाँ छ नि यो स्क्वामोजल बोन, यसरी यसमा ड्र गर्न मिलेन, यसरी एट्याच हुन्छ ल, एट्याच, त्यसपछि यहाँ यसरी एट्याच हुन्छ, दिस विल कम अहिले यसरी एट्याच हुन्छ। ओके, अब त्यो भेन्ट्रल साइडबाट त्यसो राम्रो देखेन, यो चाहिँ ल्याटरल भ्यूबाट यो वी क्यान सी। अब यो स्क्वामोजल बोनको वान इन्डमा
पेट्रोहायल मसलको वान इन्ड एट्याच हुन्छ अनि फेरि अर्को इन्ड चाहिँ हायोइड बोनमा एट्याच हुन्छ. द्याट सिट्स अफ मसल इज कल जुन मसलको सिट्स छ नि द्याट मसलको सिट्सलाई वी कल पेट्रोहायल मसल. ओके. अनि त्यसपछि तलतिर थोरेसिक रिजनतिर पनि एउटा बोन हुन्छ द्याट इज स्टर्नम अनि माथि लोवर जमा हुन्छ एउटा हायोइड बोन. त्यसमा पनि मसल्सको एरेन्जमेन्ट हुन्छ. ओके. धेरै पनि मसल्स एट्याच भएर बसेको हुन्छ. सिट्स अफ मसल इन ट्विनमा एट्याच हुन्छ. एउटा इन्ड चाहिँ हायोइड बोनमा अनि अर्को इन्ड चाहिँ स्टर्नम बोनमा. अब त्यो मसललाई के भन्ने किनभने स्टर्नममा एट्याच छ र हायोइडमा एट्याच छ. सो वी क्यान कल इट स्टर्नममा एट्याच भएर स्टर्नो अनि हायोइडमा एट्याच भएर हायल. सो एउटा सिट्स अफ मसल याद भएर यसरी अनि अर्को त यतिकै याद भइहाल्छ पेट्रोहायल मसल. सो दिस सेट अफ मसल इज कल्ड स्टर्नोहायल मसल्स. ओके. एन्ड माथितिरको सेट अफ मसल इज कल्ड पेट्रोहायल मसल्स. ओके. अब दे विल कसरी हेल्प मसल पनि कसरी हेल्प गर्छ ल लेट्स स्टार्ट लिटल बिट इन्ट्रोडक्सन अबाउट मसल्स. वाट आर मसल्स एउटा र्युमरले स्टार्ट गर्ने ल. मसल्सको एउटा र्युमर छ मार्केटमा के फैलिएको छ कि मसल्स क्यान कन्ट्र्याक्ट एन्ड एक्सपान्ड रे. ओके. कन्ट्र्याक्ट एन्ड एक्सपान्ड. मसल्स क्यान कन्ट्र्याक्ट एन्ड एक्सपान्ड. यु सी क्यान पनि लागेको छ. क्यान भनेको के हो इट इज मोडल भर्ब आई गेस मोडल भर्ब. विक एट इङ्ग्लिस तर नि इट इज मोडल भर्ब होइन. अनि यो क्यान कतिखेर युज गर्छ जतिखेर त्यो इन्डिभिजुअलको यो के लेखिरहेको छु INDIVI इन्डिभिजुअलको एबिलिटी हुन्छ टु डु द्याट थिङ होइन. त्यसको अन्डर क्यापेसिटीमा हुन्छ. हि रियली क्यान. त्यसमा कुनै गेस छैन केही पनि त्यो छैन. के भन्छ यार के भन्दैन ल. त्यो क्यान कतिखेर युज हुन्छ जतिखेर त्यसको एबिलिटीमा छ अथवा हि क्यान रियली डु पुरा स्योरिटी छ हि विल डु होइन. अनि त्यतिखेर क्यान युज गर्छ होइन. क्यान मोडल भर्ब. अब मसल्समा पनि क्यान युज गरिदिएको छ. मसल्स क्यान कन्ट्र्याक्ट एन्ड अरू के क्यान भनेको आफैले के विदाउट इन्डिपेन्डेन्ट अफ अदर्स भएर आफैले द्याट क्यान पर्फर्म सर्टेन टास्क. सो त्यतिखेर क्यान युज गर्छ होइन. सो मसल्स क्यान कन्ट्र्याक्ट एन्ड एक्सपान्ड भनेको छ. डु मसल रियली एक्सपान्ड. यो पार्सली करेक्ट पनि छ यो स्टेटमेन्ट. ओके. मसल्स क्यान कन्ट्र्याक्ट. लेट मी राइट मसल क्यान कन्ट्र्याक्ट एन्ड एक्सपान्ड. डु रियली दे मसल्स क्यान एक्सपान्ड द्याट इज नट ल. मसल्स क्यान कन्ट्र्याक्ट यतिको स्टेटमेन्ट पार्सियली करेक्ट छ. तर यो जुन एडिसन भएछ जुन कम्पाउन्ड सेन्टेन्स बनेर छ बाई एडिङ एन्ड एक्सपान्ड त्यो मसल्स क्यान नट रियली एक्सपान्ड. जस्ट लाइक इफ वी सी इक्जाम्पल एउटा यस्तो लियो इक्जाम्पलमा वी सी एउटा स्प्रिङ लियो. ओके. यो स्प्रिङलाई दुवैतिरबाट फोर्स लाग्यो होइन. दुवैतिरबाट फोर्स लाग्यो भने इट विल के हुन्छ इट विल डिफर्म इट्स साइज होइन. इट विल डिफर्म इट्स साइज अनि इट विल श्रिङ्क. सो आफ्नो ओरिजिनल साइज भन्दा इट डिफर्मड होइन. ड्यु टु डिफर्मिङ फोर्सले यसको साइज सानो गरिदियो होइन. यसको साइज सानो गरिदिन्छ. अब त्यो डिफर्मिङ फोर्स हटाउने बित्तिकै के हुन्छ इट विल रिगेन इट्स ओरिजिनल साइज मात्रै रिगेन गर्छ एक्सपान्ड हुँदैन. ओके. डिफर्मिङ फोर्स हटाउने बित्तिकै इट विल रिगेन इट्स ओरिजिनल साइज. ओके. ओरिजिनल साइज रिगेन गर्छ. अनि डिफर्मिङ फोर्स फेरि लाउने बित्तिकै इट विल श्रिङ्क अनि आफ्नो साइज चेन्ज गर्छ. सो दिस फेनोमेना इज अल्सो कल्ड इलास्टिसिटी. सो त्यहाँ मतलब के भन्दा चाहिँ यसले एक्सपान्ड चाहिँ हुँदैन आफ्नो ओरिजिनल साइज चाहिँ रिगेन गर्छ मात्र. ओके. कन्ट्र्याक्ट त भइसक्यो ड्यु टु के भन्छ डिफर्मिङ फोर्स स्प्रिङ. त्यसपछि फेरि त्यो फोर्स हटाउने बित्तिकै इट विल रिगेन इट्स ओरिजिनल साइज. सो त्यतिखेर त्यो स्प्रिङको जुन ओरिजिनल लेन्थ थियो नि त्यो चाहिँ चेन्ज हुँदैन. त्यो त्यतिकै हुन्छ. पोजिसन चाहिँ रिगेन गर्दैन त्यस्तो गरेर राम्ररी किनभने कुनै लिगामेन्टमा एट्याच चाहिँ छैन फिक्स छैन.
सो त्यतिखेर पोजिसन राम्ररी गेन गर्दैन तर साइज चाहिँ एक्चुअली गेन गर्छ आफ्नो, इट वन्ट एक्सपान्ड ओके। अब अन्डर इलास्टिक लिमिट हुन्छ त्यतिखेरसम्म। अब एक्सपान्सन चाहिँ यो प्योरली गल्ती भयो विस होइन, एक्सपान्ड हुँदैन मसल, इट क्यान ओन्ली कन्ट्र्याक्ट। अब अर्को पनि छ variation that muscles can contract and relax, okay, most often we use it muscles undergo contraction and relaxation होइन, muscles can contract and relax तर muscles cannot actually relax okay, muscles cannot actually relax गर्ने त्यसमा टेन्डेन्सी नै हुँदैन, टेन्डेन्सी भन्दा नि त्यसमा क्यापासिटी हुँदैन आफै रिल्याक्स गर्ने, क्यान लगाएको छ भने ओके, इट क्यान नट रिल्याक्स। अब भन्छौ रिल्याक्स गर्छ त तर मसल्सलाई रिल्याक्स तिमीले गराउन सक्छौ, यु क्यान मेक इट बाई एप्लाइङ एक्सटर्नल फोर्स, तर आफै जसरी कन्ट्र्याक्ट हुन्थ्यो नि तिमीले कन्ट्र्याक्ट गराउँदैनौ, दे विल कन्ट्र्याक्ट इटसेल्फ ओके, कन्ट्र्याक्ट आफैले गरिहाल्छ। जस्ट लाइक दिस पेट्रोहाल मसल इफ वान्ट्स टु कन्ट्र्याक्ट, यसको ग्याङ्ग्लियन हुन्छ भने अथवा यसको के छ यहाँ ब्रेन छ भने त्यो ब्रेन विल सेन्ड स्टिमुलस नर्भ इम्पल्स पठाउँछ यो मसल्समा ओके। अब यु निड टु कन्ट्र्याक्ट ओके, इफ यो फ्रगले सोच्यो त्यस्तो अब पेट्रोहाल मसल मेरो कन्ट्र्याक्ट गराउनु छ भने इट विल सेन्ड द्याट नर्भ इम्पल्स। अब त्यो नर्भ इम्पल्स आएर जुन मसल्समा जुन कन्ट्र्याक्टाइल प्रोटिनहरू छ नि एक्टिन एन्ड मायोसिन, द्याट विल गेट स्टिमुलेटेड अर एक्टिभेटेड। अब त्यो जुन मसल छ मसलको प्रोटिन छ कन्ट्र्याक्टाइल प्रोटिन, द्याट इज एक्टिन एन्ड मायोसिन, actin and myosin. So this protein, this structural protein will help this muscle to contract होइन, श्रिङ्क गरिदिन्छ। अब त्यो श्रिङ्क मात्र गर्न सक्छ, श्रिङ्क भइसक्यो सपोज यो पेट्रोहाल मसल श्रिङ्क भइसक्यो यस्तो गरेर यति सानोमा श्रिङ्क भइसक्यो। अब यो जुन छ नि यो जुन मसल छ अब यो मसल्स क्यान नट अन्डरगो रिल्याक्सेसन आफै अब यसलाई जति पनि नर्भ इम्पल्स पठाओस् अब प्लिज रिल्याक्स योर मसल, द एक्टिन एन्ड मायोसिन प्रोटिन वान्ट रेस्पोन्स के त्यसरी इट वान्ट रेस्पोन्ड, किनभने आफै त कन्ट्याक्ट मात्रै गर्न सक्यो। अब रिल्याक्स गर्नलाई अरू कुनै एक्सटर्नल एजेन्टले यसलाई के गर्नु पऱ्यो, फोर्स लगाउनु पऱ्यो, एक्सटर्नल फोर्स लगाउनु पऱ्यो ओके टु मेक द्याट रिल्याक्स। अब त्यो एक्टिन मायोसिन प्रोटिन जसरी कन्ट्याक्ट भएको छ त्यसलाई रिल्याक्स गर्नु पऱ्यो एक्सटर्नल फोर्स लगाएर। अब त्यो यसको आफै दे क्यान नट डु ओके। अब इफ यो कन्ट्याक्ट भइसकेको छ पेट्रोहाल मसल, सो यसलाई रिल्याक्स गराउनलाई के हुन्छ, एक्सटर्नो हायल मसल कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुने बित्तिकै यसलाई हायर बोनलाई तलतिर सिफ्ट गरिदिन्छ, ओभरअल तलको लोवर जनै फ्लोर अफ लोवर जनै तलतिर सिफ्ट भइहाल्छ। सो त्यतिखेर यो चाहिँ मसल आफै रिल्याक्स भइहाल्छ, किनभने लोवर जको मसल चाहिँ एट्याच हुन्छ अप्पर जको मसलसँग, सरी अप्पर जको बोनसँग। सो त्यो मसल्स जुन एट्याचमेन्ट छ यो तलतिर सिफ्ट हुन्छ भने यो यसलाई त रिल्याक्सेसन गराउँछ नि, त्यसरी चाहिँ मसल रिल्याक्स हुन्छ। त्यसैले त यहाँ दुईवटा सेट्स अफ मसल दिएछ, मात्र यसको मेन अब्जेक्टिभ अहिलेलाई के हो, प्रेसर मेन्टेन गर्नलाई बकल क्याभिटीलाई को भल्युमलाई यो 3D स्पेसलाई ठुलो सानो गरेर दे क्यान रेगुलेट द प्रेसर ओके दे क्यान रेगुलेट द प्रेसर। सो त्यहाँ एउटै मसल दिन्थ्यो नि त, इफ द्याट मसल कुड इजली कन्ट्र्याक्ट एन्ड रिल्याक्स विथ इट सेल्फ विदाउट डिपेन्डिङ अपन अदर, आफैले कन्ट्र्याक्ट रिल्याक्स गर्न सक्थ्यो, दुइटै फेनोमेना आफैले गर्न सक्थ्यो ओके। सो त्यतिखेर चाहिँ यो एक्सटर्नल हायल मसलको के जरुरत ल, यो आफैले कन्ट्र्याक्ट गर्यो बकल क्याभिटी माथि गयो, के भन्छ भल्युम कम भयो अनि प्रेसर धेरै भयो। सो त्यसरी प्रेसर रेगुलेट भयो नि, अब फेरि यसले आफै रिल्याक्स गरिदिन्थ्यो, फेरि त्यो के भन्छ माथिको ज चाहिँ तल आइहाल्थ्यो अनि फेरि भल्युम बढ्यो प्रेसर कम भयो। सो त्यसरी प्रेसर रेगुलेट गर्न सक्थ्यो एउटै मसल पेट्रोहाल मसल, तर किन त्यस्तो अर्को सेट अफ मसल पनि दियो एक्सटर्नल हायल मसल, किनभने एक्सटर्नल हायल मसल यो दुवैको के भन्छ एसोसिएसनले यो काम हुन्छ, किनभने एउटा कन्ट्र्याक्ट हुन्छ भने त्यो रिल्याक्स गर्न सक्दैन। अब एउटा रिल्याक्स हुन्छ भने अर्कोले त्यसलाई के भन्छ, त्यो रिल्याक्स हुन्छ भने आफैले कन्ट्र्याक्ट भइहाल्छ, तर जब त्यो कन्ट्र्याक्ट छ भने त्यो आफै चाहिँ रिल्याक्स हुनै सक्दैन। सो जता पनि मसल्स हुन्छ मसल्सहरू हुन्छ एरेन्जमेन्ट अनि जता कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन दुवै फेनोमेना गर्नुपर्ने हुन्छ त्यतातिर जेनरली वी हेभ टु सेट्स अफ मसल ओके। जस्तै एउटा सेट अफ मसल पेट्रोहायल मसल भयो अनि अर्को सेट अफ मसल एक्सटर्नल हायल मसल भयो। सो के भन्न थिएँ,
यसमा पनि दुईवटा सेट्स अफ मसल छ यसरी यु क्यान सी ह्युमेनको जुन आर्म छ नि यो बाइसेप्स अनि ट्राइसेप्स ओके सपोज बाइसेप्स तिमीले कन्ट्र्याक्ट गरायो भने यो के भयो यो यताको ट्राइसेप्स मसल्स हुन्छ ट्राइसेप्स त्यो रिल्याक्स हुन्छ अब यो जुन कन्ट्र्याक्ट भएको छ बाइसेप्स आफै रिल्याक्स थोरै हुन्छ तिमीले ट्राइसेप्सलाई कन्ट्र्याक्ट गराउँछौ बाई ओपनिङ यो फोल्ड लिम्स होइन फोल्ड लिम्सलाई ओपन गर्ने बित्तिकै यो ट्राइसेप्स चाहिँ अन्डरगोज कन्ट्र्याक्सन सो त्यसैले यो के भन्छ बाइसेप्सलाई रिल्याक्स गराइदिन्छ सो जता पनि कन्ट्र्याक्सन रिल्याक्सन हुनेवाला छ त्यता दुईवटा सेट्स अफ मसल हुन्छ ओके किनभने मसल एलोन क्यान नट एउटा सेट अफ मसल एलोन क्यान नट perform both phenomena contraction and relaxation it can only perform contraction अनि अरूको कन्ट्र्याक्सनले आफू चाहिँ रिल्याक्स हुनसक्छ तर कन्ट्र्याक्सन चाहिँ आफैले भइहाल्छ ओके यु गट दिस राइट सो दिस वे द एक्चुअल एक्सेसरी स्ट्रक्चर ओके एक्सेसरी स्ट्रक्चरमा मात्र यसको मसल बोन अनि हायोइड बोन अनि स्टर्नम बोन यो मात्र भएन यो मसलको दुईवटा सेट्स हुन्छ नि पेट्रोहाल मसल र स्टर्नोहाल मसल द्याट आर अल्सो इक्वली इम्पोर्टेन्ट अन्डर एक्सेसरी अर्गन टु मेन्टेन के प्रेसर ओके अनि यहाँ हुन्छ मेन्टोमेकेनियन बोन त्यसको कुरा पछि गर्छौँ त्यसले यहाँ हुन्छ सबमेन्टालिस मसल हुन्छ द्याट कन्ट्र्याक्ट भएर यो मेन्टोमेकेनियन बोनलाई अगाडितिर सिफ्ट पुस गरिदिन्छ ओके मेन्टोमेकेनियन बोनलाई हो जसले गर्दा यो प्रिम्याक्सिलीमा फोर्स एक्जर्ट हुन्छ ओके एक्सटर्नल फोर्स एक्जर्ट हुन्छ जसले कारण यो प्रिम्याक्सिलीले आफ्नो पोजिसन सिफ्ट गरेर यो के भन्छ म्याक्सिलासँग एट्याच भइहाल्छ जसले गर्दा यसको ओपनिङ हुन्छ द्याट विल बी क्लोज्ड ओके अनि त्यस्तै रिभर्स प्रोसेसमा जब रिल्याक्स हुन्छ यो सबमेन्टलिस मसल सो त्यहाँको के हुन्छ मेन्टोमेकेनियन बोनलाई यसले पछाडितिर ब्याकवर्ड पुस गरिदिन्छ त्यतिखेर सो जुन यहाँ फोर्स एक्जर्ट भएको थियो त्यो फोर्स पनि अब हटिसक्यो सो यसले पनि आफ्नो ओरिजिनल पोजिसन गेन गरिहाल्छ यो बोनले प्रिम्याक्सिली बोन अनि फेरि ओपन भइहाल्छ नोस्ट्रिल्स सो अब जेनरल इन्ट्रोडक्सन त पाइसक्यो अब वी हेभ अन्डरस्टुड एभ्रिथिङ अब मात्र कतिखेर के हुन्छ कुन हुन्छ त्यो मात्र बुझ्नुहुन्छ इन्सपिरेसन र एक्सपिरेसनको लागि ओके हामी अल द बेसिक्स जति चाहिएको थियो वी क्लियर ओके अब लेट्स से इट गन बी मोर इजी अब लेट्स स्टार्ट ओके अब इन्सपिरेसनबाट स्टार्ट गरौँ ओके यो फेनोमेना हो यही त सोध्छ एक्जाममा विदाउट ल इन्सपिरेसन भनेको जेनरल मिनिङ के हो इनहेल अफ एयर फ्रम एटमोस्फियर टु लङ्स यहाँ हुन्छ नि यो एटमोस्फियरको एयर अर अक्सिजन लङ्ससम्म इनहेल गर्नु एटमोस्फियरको अक्सिजन लङ्ससम्म पुर्याउनु नै इन्सपिरेसन हो अब के भन्छ यसको त्यस्तो लङ्स चाहिँ त्यस्तो डेभलप छैन अनि प्रेसर पनि एकचोटि सुई मेन्टेन हुँदैन क्या एकचोटि त्यस्तो लामो प्रेसर ग्रेडियन्ट मेन्टेन हुँदैन जस्तै लङ्समा लो प्रेसर अनि एटमोस्फियरमा हाई प्रेसर एकचोटि त्यो डाइरेक्ट ग्रेडियन्ट मेन्टेन हुँदैन कि होइन त्यसैले सानो रिजनमा मेन्टेन गरेर सपोज यहाँ यतितिर प्रेसर ग्रेडियन्ट मेन्टेन गर्यो प्रेसर ग्रेडियन्ट सो यहाँको एयर चाहिँ सिफ्ट हुन्छ यहाँतिर फेरि यहाँतिर प्रेसर ग्रेडियन्ट मेन्टेन गरेर यहाँको एयर फेरि यहाँतिर सिफ्ट हुन्छ सो यसरी चेनमा दे विल मेन्टेन अ प्रेसर ग्रेडियन्ट एकचोटि डाइरेक्ट लङ डिस्टेन्ससम्म प्रेसर ग्रेडियन्ट मेन्टेन गर्न सक्दैन कि त्यस्तो एडभान्स छैन नि यसको लङ्स ओके अनि यसले काम चलाउ प्रेसर मेन्टेन गर्छ सो लेट्स से अब प्रेसर कसरी मेन्टेन गर्छ यो इनहेल अफ एयर छ नि फ्रम इनहेल अफ एयर फ्रम एटमोस्फियर टु लङ्स यो चाहिँ दुईवटा सब स्टेपमा हुन्छ त्यसैले पहिला एटमोस्फियरको एयर के गर्नु पऱ्यो बकल क्याभिटीसम्म ल्याउनु पऱ्यो बकोफेरेन्जियल क्याभिटीसम्म ओरल क्याभिटीसम्म सो त्यसपछि त्यहाँ फेरि प्रेसर मेन्टेन गरेर फेरि त्यहाँको एयर चाहिँ लङ्ससम्म ल्याउनु पऱ्यो सो दुईवटा सब स्टेपमा हुन्छ एउटा यो सो दुईवटा सब स्टेपमा हुन्छ सो फर्स्ट सब स्टेप इज इनहेल अफ एयर फ्रम एटमोस्फियर टु बकोफेरेन्जियल क्याभिटी अब यो मात्र हेरौँ ल अब मेन हाम्रो अब्जेक्टिभ यति मात्र हो यहाँ बाहिरको एयर एटमोस्फियरको एयर यहाँ बकोफेरेन्जियल क्याभिटीसम्म कसरी ल्याउने लेट्स सी इट विल बी इन्ट्रेस्टिङ अब बाहिरको जुन एयर छ नि अब बाहिरबाट वी आर टु ब्रिङ भित्रतिर होइन बकोफेरेन्जियल क्याभिटीतिर सो बाहिरतिर देयर मस्ट बी हाई प्रेसर अनि भित्रतिर देयर मस्ट बी लो प्रेसर ओके राइट यति त चाहियो जेनरल फिजिकल रिक्वायरमेन्ट होइन टु मुभ द्याट एयर बाहिरबाट भित्रतिर अब के गर्ने त बाहिरको हाई प्रेसर त हामीले मेन्टेन गर्न सक्दैनौँ होइन किनभने बाहिरको एटमोस्फियर प्रेसर त फ्लगको कन्ट्रोलमा छैन
सो के गरोस् ल, बाहिरको प्रेसरलाई कन्सटेन्ट राख्ने, हाई प्रेसर जति प्रेसर छ त्यति नै राख्ने। अब बाहिरको प्रेसरको रेस्पेक्टमा इफ भित्रको प्रेसरलाई कम गरिदियो भने अटोमेटिकली प्रेसर ग्रेडियन्ट त क्रिएट भयो नि। सपोज बाहिर पी प्रेसर छ अनि तलतिर पी नट प्रेसर क्रिएट गरिदियो भने, प्रेसर डिक्रिज गरिदियो भने अटोमेटिकली यताको प्रेसर हाई हुन्छ नि, यताको प्रेसर लो हुन्छ, लो प्रेसर हुन्छ। सो यताबाट प्रेसर ग्रेडियन्ट क्रिएट भयो। सो हायर प्रेसरबाट एयर मोलिकुल्स विल फ्लो टुवर्ड्स द लोवर प्रेसर टु मेन्टेन इक्विलिब्रियम होइन। सो त्यस्तो गर्नु पऱ्यो। अब मेन अब्जेक्टिभ के भयो हाम्रो, यहाँ भित्रको बकोफेरेन्जियल क्याभिटीको प्रेसर चाहिँ हामीले लो गर्नु पऱ्यो। अब लो चाहिँ कसरी गर्ने फेरि अब लो गर्नलाई सुरुमा जुन मेन पोजिसनमा थियो सबै कुरा, अब त्यो मेन पोजिसनबाट जुन स्टर्नोहायल मसल्स हुन्छ नि, जुन माथिको हायोइड बोन र तलको स्टर्नोमेटास हुन्छ, त्यो स्टर्नोहायल मसल सुरुमा कन्ट्र्याक्ट हुन्छ। ओके, द्याट अन्डरगोज कन्ट्र्याक्सन। त्यसको एक्टिन अनि मायोसिन प्रोटिन विल फेभर द्याट कन्ट्र्याक्सन। सो फेभर गर्यो अनि कन्ट्र्याक्ट भइसक्यो। त्यो कन्ट्र्याक्ट भएर हेर, किनभने यिनीहरू एट्याचमेन्टमा छ भने पुरै एउटा कन्जुगेटेड सिस्टममा छ, एट्याचमेन्टमा छ। सो यो जब कन्ट्र्याक्ट हुन्छ नि, कन्ट्र्याक्ट हुने बित्तिकै यो के छ, यो हायोइड बोनमा एट्याच छ। अनि हायोइड बोन कता छ, हायोइड बोन कता छ, लोवर जमा छ। ओके, अब जब स्टर्नोहायल मसल कन्ट्याक्ट हुन्छ नि, यो पुरै हायोइड बोनलाई नै आफूतिर तलतिर तानिदिन्छ होइन, किनभने त्यसमा एट्याच छ। सो स्टर्नोहायल मसल विल एक्ज्याक्ट द्याट प्रेसर अर फोर्स, जसले गर्दा यो के भन्छ यसलाई, हायोइड बोन नै पुरै तलतिर सिफ्ट भइहाल्छ। अब हायोइड बोन सिफ्ट भयो अनि हायोइड बोन चाहिँ के भन्छ, लोवर जमा छ। त्यो ओभरअल लोवर जको फ्लोर जुन छ नि, यो नै सिफ्ट भइहाल्छ तलतिर। अब तलतिर सिफ्ट भएर सपोज यो जुन डटेड स्ट्रक्चर छ यहाँतिर आयो, इमेजिन गर। सो यहाँतिर फ्लोर अफ बकल क्याभिटी आउने बित्तिकै के भयो, जुन पहिलाको जुन मेन भल्युम थियो, ओरिजिनल भल्युम थियो, त्यसको कम्पेरिजनमा यति भल्युम त बढ्यो नि, कमसेकम यति भल्युम बढ्यो नि, यति भल्युम बढ्यो नि। सो यति भल्युम बढ्नु भनेको, लेट्स डु इन, सो यति भल्युम बढ्नु भनेको ओभरअल भल्युमै बढ्नु हो, 3D स्पेस बढ्नु हो। सो भल्युम बढ्यो होइन। सो भल्युम बढ्ने बित्तिकै के हुन्छ, प्रेसर डिक्रिज हुन्छ। अब कसरी हुन्छ त्यसको पनि एउटा साइन्टिफिक एप्रोच छ। द्याट वी सुड फलो ग्यासेस ल, द्याट इज बोइल्स ल। अब बोइल्स लले के भन्छ, एट अ कन्सटेन्ट टेम्परेचर फर अ गिभन मास अफ अ ग्यास प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भल्युम, इट्स भल्युम होइन, राइट। अब भल्युम बढिरहेछ, यता त भल्युम बढिरहेछ। सो प्रेसर के हुन्छ, डिक्रिज हुन्छ। यसमा पनि त्यस्तै हुन्छ, भल्युम बढिरहेछ, सो प्रेसर विल बी डिक्रिज, किनभने यिनीहरू इन्भर्सली प्रोपोर्सनल छ, राइट। अनि एट कन्सटेन्ट टेम्परेचर भनिरहेछ, यो कन्डिसन पनि मिट गरिदिउँ न। लाइक यो जब इनहेल गरिरहेछ एयर, सो एउटा पार्टिकुलर मोमेन्ट अफ टाइममा नि इनहेल गर्छ होइन। यो जुन अहिलेको एयर जुन इनहेल गरिरहेछ, एट अ पार्टिकुलर मोमेन्ट अफ टाइममा दे विल इनहेल द्याट एयर। अब त्यो पार्टिकुलर पिरियड अफ टाइमको लागि त यहाँको सराउन्डिङ टेम्परेचर चाहिँ कन्सटेन्ट हुन्छ नि। लाइक टेम्परेचर हुन त भेराइ गर्छ, डे टाइममा नाइट टाइममा भेराइज, तर एकदम टाइमको अलिकति लङ पिरियड अफ टाइममा नि इट विल भेराइ, राइट होइन। एकदम सुई भेराइ गर्दैन। 1 मिनटमा सपोज 5 डिग्री सेल्सियस कम भयो, बेसी भयो, यस्तो त हुँदैन नि। फर अ सर्ट पिरियड अफ टाइम त त्यसको टेम्परेचरलाई कन्सटेन्ट कन्सिडर गर्न पाइन्छ नि। सो त्यो जुन जतिखेर इन्सपिरेसन गरिरहेछ त्यतिखेरको टेम्परेचरलाई, सराउन्डिङ टेम्परेचरलाई कन्सटेन्ट मानिदियो। सपोज 37 डिग्री सेल्सियस छ भने 37 डिग्री सेल्सियस नै रहन्छ, राइट। फर 1 मिनटको लागि 37 डिग्री सेल्सियस मेन्टेन हुन सक्दैन र हुन्छ। त्यो त्यसपछि एट कन्सटेन्ट टेम्परेचर त मेन्टेन भयो कन्डिसन। अब फर अ गिभन मास अफ ग्यास भन्दा चाहिँ अब जति एयर लिन्छ त्यो फिक्स एमाउन्ट अफ फिक्स मोल अफ एयर नै लिन्छ, यसले इनहेल गर्छ। सो मास पनि फिक्स भयो। सो फिक्स भयो भने यो रिलेसन विल बी एप्लिकेबल इफ भल्युम के भन्छ बढ्यो भने प्रेसर विल अटोमेटिकली बी डिक्रिज, राइट। अब एटमोस्फियरको प्रेसर त्यति नै छ। एटमोस्फियरको प्रेसर बाहिरतिरको सराउन्डिङको प्रेसर उति नै छ। अब त्यसको रेस्पेक्टमा यसको प्रेसर यदि पहिलाभन्दा कम भइरहेछ, लो प्रेसर भइरहेछ भने अटोमेटिकली यताको प्रेसर के भयो, हाई प्रेसर भयो। अब हाई प्रेसरबाट एयर विल रस टुवर्ड्स लो प्रेसर होइन। प्रेसर ग्रेडियन्ट क्रिएट भयो कि, प्रेसर ग्रेडियन्ट क्रिएट भयो। अब त्यसैले बाहिरको एटमोस्फेरिक एयर, एटमोस्फेरिक अक्सिजन विल रस टुवर्ड्स द बकल क्याभिटी इफ द नोस्ट्रिल ओपन नै हुन्छ।
सो यहाँसम्म आइसक्यो, हाम्रो काम सक्यो। असेस टु बकल क्याभिटी। सो बकल क्याभिटीसम्म एयर आइसक्यो। अब त्यहाँबाट फेरि लङ्ससम्म पुऱ्याउनु पऱ्यो। अब त्यो अर्को सब स्टेपमा हुन्छ। ओके, लेट्स से याद राख, पहिला फर्स्ट सब स्टेपमा यो मसल कन्ट्याक्ट भएको थियो। अब यो मसलको केही पनि गर्न सक्दैन, यो एक्सटर्नल मसल जबसम्म यसलाई रिल्याक्स गराउँदैन या आफै रिल्याक्स हुँदैन। सो लेट्स से सेकेन्ड सब स्टेपमा के हुन्छ, इनहेल अफ एयर फ्रम बकोफेरेन्जियल क्याभिटी टु लङ्स। ओके, अब यो बकोफेरेन्जियल क्याभिटीबाट एयर चाहिँ कता लाग्नु पऱ्यो, लङ्समा लाग्नु पऱ्यो। अब लङ्समा चाहिँ कसरी लाग्ने र, अब लङ्समा लाग्नलाई पहिला सुरु त ग्लटिस ओपन गर्नु पऱ्यो होइन। त्यसपछि लाइनिङको ट्राइकल च्याम्बर हुँदै यो ट्र्याकिया हुँदै प्राइमेरी ब्रोङ्कस हुँदै लङ्सको ल्युमेनमा छिर्छ। अनि त्यहाँ एल्भियोलाई यस्तोहरू हुन्छ, अनि त्यहाँ गएर त्यो डिफ्युजन भइहाल्छ। अब के गर्नु पऱ्यो, बकोफेरेन्जियल क्याभिटीको एयर चाहिँ भित्र लाग्नु पऱ्यो। ओके, अब त्यतिखेर के गर्ने र, त्यतिखेर यसको भल्युम चाहिँ कम गरिदिउँ। अब त्यतिखेर भल्युम बढाएको थियो भने प्रेसर घटिरहेको थियो। अब हामीलाई प्रेसर बढाउनु छ, किनभने यताको लङ्सको प्रेसर हामीले केही गर्न सक्दैनौँ। सपोज जति प्रेसर छ पी प्रेसर नै राखौँ। ओके, अब यताको प्रेसर इफ हामीले बढाइदियो यसको रेस्पेक्टमा त उतनै हुन्छ प्रेसर होइन। अहिलेलाई त यो पुरै इक्विलिब्रियममा छ होइन। अब इक्विलिब्रियम हामीले डिस्टर्ब भइरहेछौँ, त्यतिखेर न इक्विलिब्रियम डिस्टर्ब गर्छ अनि त त्यो हुन्छ प्रेसर ग्रेडियन्ट क्रिएट हुन्छ। प्रेसरको इक्विलिब्रियम डिस्टर्ब भइरहेछ भने होइन, एयर मोलिकुल्सको प्रेसरको इक्विलिब्रियम डिस्टर्ब भइरहेछ भने त्यहाँ ग्रेडियन्ट क्रिएट हुन्छ। अनि दे विल अगेन त्यो के भन्छ, त्यो इक्विलिब्रियमलाई फेरि फिक्स गर्नलाई, फेरि पहिला जस्तो इक्विलिब्रियम बनाउनलाई जतातिर हाई कन्सन्ट्रेसन छ र हाई प्रेसर छ त्यताको मोलिक्युल्स म्याटर आयन जे छ त्यो भएर लो प्रेसरतिर सिफ्ट भइहाल्छ। अनि दे विल मेक अ कन्सटेन्ट इक्विलिब्रियम राइट। अब त्यतिखेर त्यो गर्नलाई लङ्सको प्रेसर केही गर्न मिल्दैन, पी प्रेसर राखौँ। सो यताको यता पनि पी प्रेसर नै छ अहिलेलाई। सो यताको प्रेसरलाई हामीले बढाउने कसरी, भल्युम कम गरेर। सो भल्युम कम गरेर अलिकति त हाई प्रेसर त यसको बढ्छ नि, हाई प्रेसर भयो यसको रेस्पेक्टमा त प्रेसर त बढ्यो नि, बढ्यो त यतातिर अटोमेटिकली लो प्रेसर फिल हुन्छ, यतातिर हाई प्रेसर फिल हुन्छ। सो यताको एयर मोलिकुल्स विल रस टु लो प्रेसर। अब त्यो कसरी हुन्छ, लेट्स से त्यो गर्नलाई हामीले फ्लोर अफ बकल क्याभिटीलाई फेरि माथितिर लाग्नु पऱ्यो होइन। अब त्यो कसरी गर्ने, लास्ट टाइम फर्स्ट सब स्टेपतिर एक्सटर्नल हायल मसल के भएको थियो, रिल्याक्स भएको थियो, कन्ट्र्याक्ट भएको थियो, के भइरहेको छु यहाँ, कन्ट्र्याक्ट भएको थियो। जे देख्यो त्यही बोलिदिन्छु। यो चाहिँ अब यसलाई के गर्नु पऱ्यो, रिल्याक्स गर्नु पऱ्यो। अब यो त आफै रिल्याक्स हुँदैन, त्यसैले पेट्रोहाल मसल जुन छ नि इट विल अन्डरगो कन्ट्राक्सन। अब यो कन्ट्राक्सन गर्छ भने दुइटा कुरो हुन्छ, एउटा त एक्सटर्नल हायर मसल आफै रिल्याक्स भइहाल्छ आफै होइन, ड्यु टु कन्ट्राक्सन अफ पेट्रोहाल मसल। अनि पेट्रोहाल मसल कन्ट्र्याक्ट हुँदा यु विल से पेट्रोहाल मसलको अर्को इन्ड कता एट्याच छ, हायोइड बोनमा। अनि हायोइड बोन चाहिँ कता छ, लोवर जमा। इफ पेट्रोहाल मसल कन्ट्र्याक्ट भयो भने यो लोवर जलाई नै माथितिर तानिदिन्छ होइन अझ। सो माथितिर तान्ने बित्तिकै यसको जुन बकोफेरेन्जियल क्याभिटी थियो ओरिजिनल त्योभन्दा अलिकति कम भइहाल्छ राइट, कम हुन्छ बकोफेरेन्जियल क्याभिटी। अब कम हुने बित्तिकै मिन्स भल्युम कम हुन्छ, 3D स्पेस कम हुन्छ। अब 3D स्पेस कम हुने बित्तिकै भल्युम कम हुन्छ। अब यतिखेर पनि वी क्यान एप्लाई बोइल्स ल। ओके, भल्युम कम हुने बित्तिकै प्रेसर बढ्छ होइन। अब यता यो रिजनको प्रेसर चाहिँ बढिरहेछ। ओके, किनभने पेट्रोहाल मसल कन्ट्र्याक्ट भयो, भल्युम कम गरिदियो, जसले गर्दा एक्सटर्नल हाल पनि मसल रिल्याक्स भइहाल्छ, किनभने यो पनि एट्याच छ हायोइड बोनमा। अब हायोइड बोन माथि गइरहेछ भने यो एक्सटर्नल हायल मसलमा प्रेसर त एक्जर्ट गर्छ नि, जसले गर्दा एक्सटर्नल प्रेसरले गर्दा यो चाहिँ एक्सटर्नल फोर्सले गर्दा इट विल गेट रिल्याक्स्ड होइन। अब यहाँको जुन हायोइड बोन थियो इट विल गेट सिफ्टेड स्लाइटली टुवर्ड्स अप्पर साइड सिफ्ट हुने बित्तिकै यसले पुरै लोवर जलाई लिएर अप्पर साइड सिफ्ट हुन्छ। मात्र बोन थोरै हुन्छ, बोन पनि पुरा लोवर जको मसल्सहरूमा एट्याच हुन्छ होइन। मसल छ भने मसल यहाँको पुरै बोनलाई नै माथि लाग्छ लोवर जको
डेन्ट्री के बोनहरू हुन्छ सबले माथि लाग्छ, माथि लाग्ने बित्तिकै भल्युम कम भयो, भल्युम कम हुने बित्तिकै प्रेसर बढ्यो, यता भयो हाई प्रेसर, अनि लङ्समाको प्रेसर पी थियो त्यो अटोमेटिकली लो फिल हुन्छ, सो लो प्रेसर भइसक्यो यसको कम्पेरिजनमा। सो प्रेसर ग्रेडियन्ट फेरि क्रिएट भयो। अब त्यो प्रेसर ग्रेडियन्ट क्रिएट भयो भने यहाँ ग्लटिस त पहिला क्लोज हुन्थ्यो, अब त्यहाँ प्रेसर बढ्ने बित्तिकै ग्लटिस पनि ओपन हुन्छ, त्यहाँको एडिनोइड कार्टिलेज जुन हुन्छ नि द्याट विल ओपन द्याट ग्लटिस, ओके। स्टोमाटाको गार्ड सेलहरू जस्तो द्याट विल ओपन, ओके। यो ग्लटिस ओपन हुन्छ। अब ग्लटिस ओपन हुने बित्तिकै यहाँको प्रेसर विल एयर विल रस इन्टु लङ्स। अब लङ्सतिर आएर दुवैतिर इक्विलिब्रियम मेन्टेन भयो, यहाँ पनि एयर आइसक्यो। अब यहाँ एयर आउने बित्तिकै हाम्रो इन्सपिरेसन सक्यो, राइट। ड्यु टु विच ग्लटिस ओपन, सो एयर फ्रम बबल क्याभिटी, ओके, एयर फ्रम बबल क्याभिटी रसेस टु कता लङ्स। सो लङ्सको लिमिटमा एयर आउने बित्तिकै हाम्रो इन्सपिरेसन सक्यो, किनभने अल्टिमेट गोल के थियो इन्सपिरेसनको, इनहेल अफ एयर फ्रम एटमोस्फियर टु लङ्स, ओके। इन्सपिरेसन यति नै थियो, सक्यो इन्सपिरेसन। अब यो एउटा स्टेटमेन्ट छ बकोफेन्जियल क्याभिटीको रिलेटेड होइन। अब यो बकोफेन्जियल वी विल सी बकोफेन्जियल क्याभिटीमा के हुन्छ, यो अलिकति कन्ट्रोभर्सियल छ। फ्रगमा धेरै कुरा कन्ट्रोभर्सियल छ, एउटा त मिक्स ब्लड फ्लो गर्छ, मिक्स रेस्पिरेसन पनि गर्छ, अहिले आउँछ मिक्स रेस्पिरेसन। सो त्यसैले वी विल डिस्कस इट एट लास्ट पहिला एक्सपिरेसन कम्प्लिट गरौँ ल। अब इन्सपिरेसन गयो, इनहेल अफ एयर गरिसक्यो लङ्ससम्म। अब लङ्समा जाने बित्तिकै एयर त्यहाँ लङ्समा के थियो, वी विल सी लङ्समा ब्लड क्यापिलरीहरू सप्लाई थियो, रिच सप्लाई थियो। अब त्यहाँ एल्भेलसमा यहाँ एयर आउने बित्तिकै अक्सिजन आउने बित्तिकै के हुन्छ, ब्लड क्यापिलरीमा त्यो एयर डिफ्युज हुन्छ अनि कार्बन डाइअक्साइड फेरि एक्सपेल आउट हुन्छ यहाँ। अब त्यो चाहिँ धेरै छिटो हुन्छ ल, त्यो धेरै छिटो हुन्छ, एकदम फास्ट हुन्छ। त्यसैले त यिनीहरूको मेम्ब्रेनहरू एकदम थिन हुन्छ त्यो डिफ्युजनको रेट बढाउनलाई, सो धेरै टाइम नलगाओस्। अनि हामीले त कन्टिन्युस इन्सपिरेसन एक्सपिरेसन गरिराखौँ। अब एक्सपिरेसन गर्ने तिनीहरू डिफ्युजन गरिसक्यो ल, अब यति टाइम दिइसक्यो डिफ्युजन गरिसक्यो, यहाँ यसको लिमिटमा डिफ्युजन भइसक्यो अक्सिजनको, अनि मिन्स ब्लड अक्सिजनेसन भइसक्यो। अनि त्यसपछि के भयो, कार्बन डाइअक्साइड पाइसक्यो त्यसमा, यसको लिमिटमा बढिसक्यो। अब कार्बन डाइअक्साइडलाई फेरि कार्बन डाइअक्साइडलाई भन्दा पनि यो एयरलाई अब बाहिरतिर एटमोस्फियरसम्म पुर्याउनु पऱ्यो, एटमोस्फियरबाट लिएको थियो फेरि एटमोस्फियरसम्म पुर्याउनु पऱ्यो। अब त्यो फेरि कसरी गर्ने, त्यो गर्नलाई फर एक्सेल अफ एयर के गर्नु पऱ्यो, लङ्समा हाई प्रेसर मेन्टेन गर्नु पऱ्यो अनि एटमोस्फियरमा लो प्रेसर। अब एटमोस्फियरको प्रेसर चाहिँ घटाउन मिल्दैन, सो लङ्सकै प्रेसर हामीले बढाउनु पर्छ, लङ्सको प्रेसर हाई गर्नुपर्छ। अब हाई लङ्सको प्रेसर गर्नलाई लङ्सको भल्युम कम गर्नुपर्छ। अब लङ्सको भल्युम कसरी कम गर्छ, लङ्सको मसल्सहरू कन्ट्याक्ट हुनुपर्छ, लङ्सको मसल कन्ट्याक्ट हुने बित्तिकै लङ्स श्रिङ्क हुन्छ, लङ्स श्रिङ्क हुने बित्तिकै लङ्सको भल्युम कम हुन्छ, अनि यतिखेर बोइल्स लको अनुसार भल्युम कम हुने बित्तिकै प्रेसर के हुन्छ, बढ्छ। सो हाई प्रेसर मेन्टेन भयो नि, राइट। अनि त्यतिखेर त्यसको रेस्पेक्टमा अटोमेटिकली बाहिरको प्रेसर चाहिँ लो फिल हुन्छ, फेरि त्यहाँ पनि के हुन्छ, प्रेसर ग्रेडियन्ट क्रिएट हुन्छ, अनि त्यसरी एयर विल फ्लो। के छ माइक हुन्छ, ओके ल लेट्स सी। अब एक्सपिरेसनको अल्टिमेट गोल के हो हाम्रो, एक्सेल अफ एयर फ्रम लङ्स टु एटमोस्फियर, लङ्सबाट एटमोस्फियर। सो यतिखेर पनि त्यस्तै हुन्छ, लङ्सबाट एकैचोटि डाइरेक्ट एटमोस्फियरसम्म यसले लङ्सबाट डाइरेक्ट एटमोस्फियरसँग यसले प्रेसर ग्रेडियन्ट क्रिएट गर्न सक्दैन त्यति लामो डिस्टेन्ससम्म। सो पहिला जस्तो 2 स्टेप्समा थियो त्यस्तै 2 स्टेप्समा पनि यो पनि हुन्छ, 2 सब स्टेप्समा। सपोज यो लङ्सले हुन्छ नि बकोफेन्जियल क्याभिटीको रेस्पेक्टमा इट विल मेक हाई प्रेसर, किनभने एटमोस्फियरको रेस्पेक्टमा एकदम हाई प्रेसर गर्नु इज नट द्याट पोसिबल, किनभने यसको मसल पनि त्यस्तो खासै डेभलप छैन। सो यसले रिफरेन्स लिन्छ बकोफेन्जियल क्याभिटीको, यो बकोफेन्जियल क्याभिटी छ त्यसको रेस्पेक्टमा इट विल कन्ट्र्याक्ट अनि मेक अलिकति प्रेसर बढाउँछ, यसको कन्ट्र्याक्ट हुने बित्तिकै भल्युम कम हुन्छ। सो हाई प्रेसर मेन्टेन गर्यो अनि यतातिर प्रेसर केही गर्दैन, यो यतिकै बसिरहन्छ, अथवा यसले पनि रिल्याक्स भएर आफ्नो भल्युम बढाइदिन्छ भने भल्युम बढाइदियो बकल क्याभिटीको लोवर लोवर जलाई तलतिर सिफ्ट गरेर आफ्नो भल्युम बढाइदियो बकोफेन्जियल क्याभिटीको। सो त्यतिखेर पनि त यसको प्रेसर लो भइहाल्छ, किनभने भल्युम बढिरहेको छ नि त, अनि यहाँ भल्युम कम भइरहेको छ, प्रेसर हाई हुन्छ। सो यसरी यहाँको एयर विल फेभर टु मुभ दिस वे, राइट। त्यसपछि लेट्स सी के हुन्छ, एक्सपिरेसनमा के छ, एक्सपिरेसनमा इफ यु विल सी
एकछिन वी सुड स्टप ल। एक्सपिरेसनमा यो विल चाहिँ ल। एक्सपिरेसनमा के छ, एक्सेल अफ एयर फ्रम लङ्स टु एटमोस्फियर। अब एक्सेल अफ एयर फ्रम लङ्स टु एटमोस्फियर गर्नलाई पहिला फर्स्टको सब स्टेपमा के हुन्छ, एक्सेल अफ एयर फ्रम लङ्स टु बकोफेन्जियल क्याभिटी हुनुपर्छ। ओके, सो यो गरौँ पहिला। अब when the lungs are filled, the glottis closes and the air is held in lungs for the mutual exchange of air। बा अनि त्यो के थियो, यहाँ बकोफेन्जियल क्याभिटीबाट जब एयर गएको थियो लङ्सतिर नि, त्यतिखेर त पहिलातिर ग्लटिस ओपन गर्छ होइन। अब ग्लटिस ओपन गर्ने बित्तिकै एयर रस गरिदिन्छ यता लङ्समा। अब त्यो लङ्समा आउने बित्तिकै एयर ग्लटिस फेरि क्लोज हुन्छ, अलिकति टाइम दिन्छ यहाँलाई म्युचुअल एक्सचेन्जको लागि, कार्बन डाइअक्साइड अक्सिजन। त्यसपछि फेरि यहाँबाट पठाउनु पऱ्यो। अब फेरि के हुन्छ, अब लङ्स चाहिँ के भनेको त्यस्तो इफिसियन्टली कन्ट्याक्ट हुन सक्दैन, किनभने यहाँको मसल त्यस्तो खासै डेभलप भएको छैन। ओके, सो यहाँ लङ्सको मसल कन्ट्र्याक्ट हुन्छ तर त्यस्तो खासै राम्ररी कन्ट्र्याक्ट हुन सक्दैन इफिसियन्टली। सो केही एक्सटेन्टसम्म एब्डोमिनल मसल्सहरू पनि कन्ट्र्याक्ट हुन्छ, जस्तै ह्युमन केसमा पनि त्यसको डायफ्रामहरू कन्ट्र्याक्ट भइरहन्छ नि, कन्ट्र्याक्ट रिल्याक्स भइरहन्छ टु रिस्पायर होइन। तो यसमा पनि एब्डोमिनल मसल्सहरू हुन्छ द्याट विल फेभर द कन्ट्र्याक्सन अफ लङ्स। एब्डोमिनल मसलहरू कन्ट्र्याक्ट भएर लङ्सलाई पनि कन्ट्र्याक्ट गर्न फेभर गर्छ, अनि लङ्स पनि आफै त अलिकति कन्ट्र्याक्ट हुन्छ नि। ओके, आफ्टर द एक्सचेन्ज अफ ग्यास द कन्ट्र्याक्सन अफ लङ्स एन्ड सम एक्सटेन्ट एब्डोमिनल मस्कुलर कन्ट्र्याक्सन के भन्छ एयर प्रेसर इन्क्रिजेस, किनभने कन्ट्र्याक्ट हुने बित्तिकै यो लङ्स श्रिङ्क हुन्छ। लङ्स श्रिङ्क हुने बित्तिकै भोल्युम कम हुन्छ, सो यसको प्रेसर बढ्छ नि। त्यो प्रेसर बढ्ने बित्तिकै जुन एरिटेनोइड कार्टिलेजले जुन ग्लटिस क्लोज गरेको थियो फेरि त्यसले फेरि ओपन गरिदिन्छ, किनभने यहाँबाट प्रेसर एकदम हाईमा गइरहेछ होइन। प्रेसर जाने एयरको प्रेसर एकदम हाई प्रेसरले गइरहेछ, सो त्यो जाने बित्तिकै एरिटेनोइड कार्टिलेज पनि ओपन भइहाल्छ। सो एट द एन्ड ग्लटिस पनि ओपन भइहाल्छ। सो त्यहाँको एयर विल रस टु, यहाँसम्म रस भइसक्यो। अब यहाँ पनि लो प्रेसर मेन्टेन गरिदिउँ न, किनभने लास्ट टाइमको इन्सपिरेसनमा के थियो, यो पेट्रोहाल मसल कन्ट्र्याक्ट भएको थियो होइन सेकेन्ड सब स्टेप अफ इन्सपिरेसनमा। अब पेट्रोहाल मसल केही पनि गर्न सक्दैन, सो त्यतिखेर स्टर्नोहाल मसल कन्ट्र्याक्ट गरिदिउँ। यो कन्ट्र्याक्ट गऱ्यो भने पेट्रोहाल मसल पनि रिल्याक्स भइहाल्छ अनि फ्लोर बको क्याभिटी पनि तलतिर सिफ्ट भइहाल्छ, जसले गर्दा भोल्युम बढ्छ अल्टिमेटली। अनि भोल्युम अल्टिमेटली बढ्यो भने मेन अब्जेक्टिभ के हो, अब्जेक्टिभ प्रेसर चाहिँ डिक्रिज हुन्छ, लो प्रेसर मेन्टेन हुन्छ यता। ओके, लो प्रेसर मेन्टेन हुन्छ अनि यता अलरेडी हाई प्रेसर मेन्टेन गरिसक्यो हामीले एब्डोमिनल मसलको हेल्पले। सो यताको एयर विल रस टु बकोफेन्जियल क्याभिटी अनि ग्लटिस पनि ओपन हुन्छ। सो यता चाहिँ लो प्रेसर मेन्टेन भयो। ओके, सो यहाँको एयर चाहिँ यहाँसम्म आइसक्यो। सो फर्स्ट स्टेप अफ एक्सपिरेसन यति नै थियो। ओके, फर्स्ट स्टेप अफ एक्सपिरेसन यति नै थियो। सेकेन्ड स्टेप अफ एक्सपिरेसनमा हेरौँ। अब यो नोस्ट्रिल कसरी क्लोज हुन्छ एट मिन टाइम, यो इन्सपिरेसन गर्दाखेरि यहाँ पनि नोस्ट्रिल्स क्लोज हुन्छ। त्यो कसरी हुन्छ, नोस्ट्रिल्स भन्दा नि लोवर जमा एउटा सब मेन्टालिस मसल हुन्छ अफ लोवर ज विच कन्ट्र्याक्ट्स पुसिङ द मेन्टोमेक्रिन बोन फरवर्ड। यो कन्ट्र्याक्ट हुने बित्तिकै यहाँको मेन्टोमेक्रिन बोनलाई फरवर्डतिर पुस गरिदिन्छ, जसले गर्दा प्रिमेक्सुले पनि अगाडि सिफ्ट हुन्छ अनि यसलाई अल्टिमेटली नोस्ट्रिललाई क्लोज गरिदिन्छ। अब फेरि यहाँबाट पठाउनलाई फेरि नोस्ट्रिल ओपन गर्नुपर्छ, यसकै रिभर्स प्रोसेस हुन्छ नोस्ट्रिललाई ओपन गर्नलाई। अब यहाँबाट फेरि एयर यहाँ बाहिरतिर पठाउनु पर्ने छ, अक्सिजन होइन, अक्सिजन हुन चाहिँ एटमोस्फियरसम्म। अब त्यो कसरी हुन्छ लेट्स सी। सो यहाँको एयर त यहाँसम्म आइसक्यो। अब के गर्नु पऱ्यो, यहाँबाट एयर यहाँसम्म पठाउनु छ बकोफेन्जियल क्याभिटीबाट एटमोस्फियरसम्म। सो यहाँ बकोफेन्जियल क्याभिटीमा के मेन्टेन गर्नु पऱ्यो, हाई प्रेसर मेन्टेन गर्नु पऱ्यो। अनि एटमोस्फियरतिर के गर्नु पऱ्यो, लो प्रेसर मेन्टेन गर्नु पऱ्यो। ओके, अब लो प्रेसर त मेन्टेन गर्न पाइँदैन एटमोस्फियर सराउन्डिङको, कसरी मेन्टेन गर्छ र। सो यसको बकोफेन्जियल क्याभिटीको प्रेसर हाई गराउनु खोज्छ यसले, किनभने लास्ट टाइम के भएको थियो, स्टर्नोहाल मसल कन्ट्र्याक्ट भएको थियो, जसले गर्दा यो पेट्रोहाल मसल रिल्याक्स भइदिएको थियो। अब स्टर्नोहाल मसल के गर्न सक्दैन, अब पेट्रोहाल मसल कन्ट्र्याक्ट हुन्छ, जसले गर्दा फ्लोर अफ बकल क्याभिटी चाहिँ माथितिर सिफ्ट हुन्छ। ओके, फ्लोर अफ बकल क्याभिटी माथितिर सिफ्ट हुन्छ, जसले गर्दा के हुन्छ, भोल्युम अल्टिमेटली कम हुन्छ। ओके, भोल्युम कम हुने बित्तिकै
यहाँको प्रेसर बढिहाल्छ होइन, अनि जसले गर्दा एक्सटर्नल हार्ट मसल पनि रिल्याक्स भइहाल्छ। नाइस। सो यहाँको भल्युम कम भयो, प्रेसर बढ्यो, सो हाई प्रेसर भयो। ओके, प्रेसर बढ्यो अनि यतातिरको रेस्पेक्टमा बढ्यो। ओके, यसको रेस्पेक्टमा बढ्यो, सो यतातिर कम्प्लिटली लो प्रेसर भइहाल्छ। सो यहाँको एयरहरू फेरि फ्लो भइहाल्छ यो नेसल क्याभिटीको थ्रु हुँदै कतातिर भइहाल्छ, यता सराउन्डिङतिर गइहाल्छ। अब त्यतिखेर नोस्ट्रिल पनि ओपन गर्नु पऱ्यो। नोस्ट्रिल ओपन गर्नलाई पनि यहाँको सबमेन्टालिस जुन मसल छ नि, जसले मेन्टो मेकेनिजम बोल्न कन्ट्र्याक्ट भएर अगाडितिर पुस गरेको थियो, त्यो फेरि रिल्याक्स हुन्छ अनि त्यसले के गर्छ, सबमेन्टालिस मसलले तलतिर ब्याकवर्ड पुस गरिदिन्छ फेरि त्यो मेन्टो मेकेनिजम बोनलाई। ओके, ब्याकवर्ड पुस गर्ने बित्तिकै यहाँको जुन प्रेसर एक्जर्ट गरेको थियो यो मेन्टो मेकेनिजम बोनले प्रिम्याक्सिलीमा, जसले क्लोज गर्थ्यो, त्यो प्रेसर हट्छ अनि प्रिम्याक्सिली पनि आफ्नो त्यो पोजिसन छोडेर ओरिजिनल पोजिसनमा आइहाल्छ अनि नोस्ट्रिल ओपन भइहाल्छ। ओके, अनि यहाँको एयर फेरि बाहिरतिर गइहाल्छ। अब एयर यहाँको बाहिरतिर जाने बित्तिकै हाम्रो काम सक्यो, एक्सपिरेसन सकिसक्यो। ओके, एक्सपिरेसनको मेन अब्जेक्टिभ के थियो, एक्सेल अफ एयर फ्रम लङ्स टु एटमोस्फियर। अब एयर फेरि एटमोस्फियरलाई दिइसकेपछि हाम्रो काम सक्यो। ओके, म के भन्दा थिएँ, एउटा जुन बकोफेरेन्जियल क्याभिटीको बाँकी थियो नि, त्यो भन्छु भनेको थियो, त्यसको के छ, यसको मेन अलिकति कन्ट्रोभर्सियल छ। मैले एउटा क्वेसन पनि राखेको थिएँ, किनभने के भनिरहेको थिएँ, फ्रगमा लङ्स हुँदाहुँदै पल्मोनरी रेस्पिरेसन गर्न सक्छ होइन, पल्मोनरी रेस्पिरेसन गर्छ, हामी पनि गर्छौँ, तर फ्रगले चाहिँ किन अरू मोड अफ रेस्पिरेसनमा एड्याप्ट गर्नु पऱ्यो कि, लाइक क्युटिनस रेस्पिरेसन अल्सो एज वेल एज बकोफेरेन्जियल रेस्पिरेसन, त्यस्तोमा किन एड्याप्ट गर्नु पऱ्यो। लङ्स यस्तो एफिसियन्ट छँदैछ भने त लङ्स छँदैछ भने किन गर्नु पऱ्यो, लेट्स सी। ओके, वेट, लेट्स स्टिल छिटो अब के भन्नु थिएँ, बकोफेरेन्जियल रेस्पिरेसन गर्नलाई पनि के हुन्छ, एयर चाहिँ एटमोस्फियरबाट बकोफेरेन्जियल क्याभिटीसम्म आउनै पर्छ होइन, त्यहाँ पनि इन्सपिरेसन नै हुन्छ। ओके, इन्सपिरेसन नै हुन्छ, यसको लागि अर्कै इन्सपिरेसन हुँदैन, अर्कै एक्सपिरेसन हुँदैन। त्यही पल्मोनरी रेस्पिरेसन गर्दाखेरि जुन प्रेसर ग्रेडियन्ट क्रिएट हुन्छ नि, त्यही क्रममा त्यही पिरियड अफ टाइममा यसले बकोफेरेन्जियल रेस्पिरेसन पनि गरिहाल्छ, राइट। लाइक बकोफेरेन्जियल क्याभिटीबाट रेस्पिरेसन गर्नको लागि जस्तो अर्कै त्यो हुँदैन, अर्कै त्यो पहिला कपी गरौँ, अर्कै त्यो हुँदैन, के भन्छ त्यसलाई, इन्सपिरेसन फेरि दुईचोटि हुँदैन, एकचोटि मात्र हुन्छ, जुन जतिखेर त्यो गर्छ नि, के पेस्ट भएको छैन, वाइ कपी भयो, लेट्स डु त्यो पेस्ट गरिदिउँ पहिला, लेट्स सी। अब के भन्नु थिएँ, यसको पनि मेकानिजम हुन्छ, यसको मेकानिजम पनि यसमै भइहाल्छ ल। यो जब इन्सपिरेसन गर्छ नि, फ्रग जतिखेर पल्मोनरी रेस्पिरेसनको लागि जब इन्सपिरेसन गर्छ, एयर इनहेल गर्छ लङ्सको लागि, त्यतिखेर लङ्समा के भएको थियो, दुईवटा सब स्टेप्समा भएको थियो। एउटा फर्स्ट सब स्टेपमा थियो इनहेल अफ एयर फ्रम एटमोस्फियर टु बकोफेरेन्जियल क्याभिटी। सो एयर चाहिँ बकोफेरेन्जियल क्याभिटीमा आयो नि, यति मात्र मेकानिजम भइहाल्छ, कसको मेकानिजम, इन्सपिरेसनको मेकानिजम, बकोफेरेन्जियल क्याभिटीको इन्सपिरेसनको मेकानिजम। किनभने यसको लागि पनि एयर जुन चाहिँ एटमोस्फियरबाट बकोफेरेन्जियल क्याभिटीमा आउनै पर्यो। जतिखेर पल्मोनरी रेस्पिरेसन गर्नलाई एयर त्यसलाई बोलाउँछ नि यहाँ लङ्ससम्म, त्यो पहिला त बकोफेरेन्जियल क्याभिटी हुँदै आउनुपर्छ। बकोफेरेन्जियल क्याभिटी हुँदै आउनको लागि पहिला त ब्लड इज क्लोज हुन्छ, यतिकै जाँदैन नि, फेरि यहाँको प्रेसर हाई मेन्टेन गर्नु पऱ्यो, अनि त यहाँ जान्छ। सो पहिला त बकोफेरेन्जियल क्याभिटीमा एयर आउँछ, बकोफेरेन्जियलमा जुन एयर आएको छ नि, त्यतिखेर नै त्यो एयरबाट यसले बकोफेरेन्जियल रेस्पिरेसन गरिहाल्छ। अब त्यो गर्छ अनि
यहाँ कसरी गर्छ किनभने यसको बकोफेन्जियल क्याभिटीमा नि चारैतिर कलुमिनल इपिथेलियम सेल्सहरू हुन्छ, सिलिएटेड कलुमिनल इपिथेलियम सेल्सहरू हुन्छ, अनि जसमा गब्लेट सेल्सहरू स्क्याटर्ड हुन्छ। अब त्यो गब्लेट सेल्समा म्युसिन सेक्रेटिङ भेसिकल्सहरू हुन्छ, त्यसले म्युसिन सेक्रेट गर्छ अनि पछि वाटरमा डिजल्भ भएर म्युकस बन्छ। अनि जुन एटमोस्फियरको अक्सिजन जुन आएको छ नि यहाँ बकोफेन्जियल क्याभिटीमा सुरुमा, त्यो चाहिँ अक्सिजन डिजल्भ भइहाल्छ यो म्युकसमा। अनि म्युकसमा पनि यसको बकोफेन्जियल क्याभिटीमा पनि इफ वी सी देयर इज रिचली सप्लाई अफ यस्तै ब्लड क्यापिलरिजहरू ओके जता डिफ्युजन हुनसक्छ। अब त्यो म्युकसबाट यसले डिफ्युजन गरिहाल्छ म्युकसको मेम्ब्रेनबाट ब्लड क्यापिलरिजहरूमा ओके। सो त्यतिखेर पनि यसले के गरिदियो, रेस्पिरेसन गरिसक्यो। अब यसले रेस्पिरेसन गरिरहेछ भने के गर्छ, यसले मात्र अक्सिजन थोरै न लिन्छ, आफ्नो इम्प्योर जुन क्यापिलरिज छ डिअक्सिजेन्टेड क्यापिलरिज त्यहाँबाट डिअक्सिजेन्टेड ब्लडबाट के गरिदिन्छ, कार्बन डाइअक्साइड पनि त इमिसल गर्छ। सो के गर्छ यसले कार्बन डाइअक्साइड पनि दिन्छ उतिकै ल, जति अक्सिजन लिन्छ त्यति कार्बन डाइअक्साइड पनि यसले दिन्छ। सो यसको बकोफेन्जियल क्याभिटीमा पार्सियली अक्सिजन पनि भयो, किनभने बिचको अक्सिजन त युज गर्न पाएन नि। यो टङ रिजनको अथवा जुन बकोफेन्जियल क्याभिटीको सेन्ट्रल साइडमा छ जता ब्लड क्यापिलरिजको सप्लाई छैन त्यताको अक्सिजन त प्रिजर्भ भयो नि, त्यताको अक्सिजन डिफ्युज हुन पाएन, त्यो त्यता अक्सिजन छ। अनि यता कर्नरहरूमा CO2 को प्रेजेन्स भइहाल्छ होइन, किनभने त्यहाँ त रेस्पिरेसन भइसक्यो बकोफेन्जियल रेस्पिरेसन। सो त्यहाँ ब्रिदिङ भएछ भने कार्बन डाइअक्साइड पनि यसले दिन्छ। सो यसको बकोफेन्जियल क्याभिटीमा जुन एयर हामीले यहाँ पठाइरहेछौँ फेरि यहाँबाट जुन एयर फेरि हामीले लङ्समा पठाइरहेछौँ होइन, लङ्समा पठाउने बेला के गरिरहेछौँ, हामीले इम्प्योर एयर नै पठाइरहेछौँ, मिक्स्ड एयर पठाइरहेछौँ राइट। वी आर सेन्डिङ मिक्स टाइप अफ एयर कता फेरि यसको लङ्समा। सो लङ्स कसरी इफिसियन्ट भएर हामीले एयर नै इम्प्योर दिइरहेछौँ, मिक्स्ड एयर दिइरहेछौँ, एयर विथ कार्बन डाइअक्साइड। सो कार्बन डाइअक्साइड पहिल्यैदेखि यसको ब्लड क्यापिलरिजहरूमा छ, यसले त अक्सिजन चाहियो नि यताको क्यापिलरिजहरूलाई। सो यहाँ त कार्बन डाइअक्साइड पनि आइरहेछ पार्सियली अनि अक्सिजन पनि आइरहेछ। सो अक्सिजनको डिमान्ड चाहिँ कम भइरहेछ ओके, किनभने पहिल्यै यसले बकोफेन्जियल रेस्पिरेसन गरिहालिरहेछ। सो यसले के भनिरहेको थियो, only mixed air of buccopharyngeal cavity not rich enough in oxygen moves into and out lungs several times. This accounts that for inefficiency of oxygen for respiration of frogs by lungs. तो lungs पनि त्यस्तो इफिसियन्ट भएन, एउटा त स्ट्रक्चरल डिफेक्ट छ, राम्रो एल्भियोलाई छैन, सर्फेस रेट कम छ, डिफ्युजन रेट कम हुन्छ, त्यो पनि छ। तर यो पनि एउटा कज भयो किनभने यसले म्याक्सिमम रेस्पिरेसन त बकोफेन्जियल रेस्पिरेसनको थ्रु नै गरिदिरहेछ म्युकस भएर ओके। हाम्रोमा म्युकस छैन, हाम्रो केसमा पनि म्युकस छैन, तर हामीले पनि त्यस्तै गरिहाल्थ्यो बकोफेन्जियल रेस्पिरेसन बको रेस्पिरेसनमा त। सो त्यस्तो छैन। सो यिनीहरूले के गरिदियो, CO2 पनि पायो, अक्सिजन पनि निकाल्यो। यो एयर फेरि सेकेन्ड फेज अफ इन्सपिरेसनमा यो एयरहरू गइरहेछ लङ्समा। अब यो एयरबाट कार्बन डाइअक्साइड पनि छ, कार्बन डाइअक्साइडलाई फेरि डिफ्युज किन गर्छ, वेस्ट मेटेरियल हो राइट। अब O2लाई मात्र डिफ्युज गर्छ अनि कार्बन डाइअक्साइड अझै राम्ररी 100% कार्बन डाइअक्साइड भइहाल्छ अनि फेरि यो सँगसँगै गइहाल्छ एक्सपिरेसनको। सो एक्सपिरेसनको योवाला मेकानिजम चाहिँ बकोफेन्जियल रेस्पिरेसनमा पनि काम लाग्यो, किनभने यहाँको एयर फेरि पहिला भित्र गयो, भित्रबाट फेरि एयर यहीँ आयो नि, फेरि यहाँको एयर चाहिँ बाहिर आयो। सो यसको 2 अनि यसको 1 विल बी मेकानिजम अफ बकोफेन्जियल रेस्पिरेसन इफ यु गट इट, मिलाएर लेख्दा हुन्छ। अब के भन्नु थियो, त्यसैले यसको लङ्स चाहिँ त्यस्तो खासै इफिसियन्ट छैन, किनभने बकोफेन्जियल रेस्पिरेसन गरिदिएछ, त्यहाँ कार्बन डाइअक्साइड धेरै आइरहेछ अनि अक्सिजन पनि छ, सब अक्सिजन युटिलाइज गरेन बकोफेन्जियल रेस्पिरेसन। सो त्यो रिमेनिङ अक्सिजनले त्यस्तो खासै अक्सिजनको डिमान्ड फुलफिल गर्न सकिरहेको छैन लङ्सले लङ्स गरेर। सो यसले क्युटिनेस पनि गर्छ अरू अक्सिजनको डिमान्ड फुलफिल गर्नलाई, किनभने लङ्स त्यस्तो इफिसियन्ट गर्नै दिइरहेको छैन। यसले के गरिदिरहेछ, यो गरिदिरहेछ अनि अलरेडी यसको लङ्स चाहिँ त्यो छ के छ त्यस्तो खासै डेभलप छैन। अनि अर्को फाइन्डिङले के भन्छ, द नोस्ट्रिल्स अफ द फ्रग रिमेन ओपन थ्रु आउट। यो जुन नोस्ट्रिल्स ओपन हुन्छ क्लोज हुन्छ त्यस्तो खासै इभिडेन्स छैन, नोस्ट्रिल क्लोज नै हुन्छ ओपन नै हुन्छ भनेर।
सो त्यस्तो कुरा गरेन मेकानिजम बोन्डहरूको बारेमा. ओके, अब दे आर इभन नट स्योर. अब के भनिरहेको थिएँ, केही भनिरहेको थिएन. एउटा कुरा भन्छु, यो लङ्स हुन्छ नि, हामीले के भन्छ यसलाई, वी कल इट एज रेस्पिरेटरी अर्गन होइन. लङ्सलाई मात्र वी हेभ ट्रिटेड एज रेस्पिरेटरी अर्गन. तर लङ्स क्यान बी ट्रिटेड एज एक्सक्रिएटरी अर्गन पनि, किनभने जुन मेटाबोलिक वेस्टहरू जुन छ नि, कार्बन डाइअक्साइडहरू, त्यो सबै त लङ्सको थ्रु नै, रेस्पिरेटरी सिस्टमको थ्रु नै जान्छ. हुन त रेस्पिरेटरी सिस्टम रेस्पिरेटरी अर्गन किन भन्छौँ, किनभने यसले अक्सिजन लिएर आउँछ नि, अक्सिजन दिन्छ पल्मोनरी आर्टरीमा होइन. तर यसले पल्मोनरी भेनमा जुन पल्मोनरी आर्टरीमा के भनिरहेको थियो, पल्मोनरी आर्टरीमा इम्प्योर ब्लड हुन्छ होइन. सो इम्प्योर ब्लडबाट जुन अक्सिजन यसले अक्सिजन भन्छ, कार्बन डाइअक्साइड जुन रिलिज गर्छ नि, के गरेर छ, वेस्ट ग्यासेसहरू हो, वेस्ट प्रोडक्ट अफ मेटाबोलिजम हो नि यो. सो यसले एक्सक्रिएट पनि गरिरहेछ कार्बन डाइअक्साइड, वेस्ट मेटेरियल पनि एक्सक्रिएट गरिरहेछ. सो वी क्यान कल दिस लङ्स एज एक्सक्रिएटरी अर्गन पनि. तर मोस्टली वी कल इट, के कल इट, रेस्पिरेटरी अर्गन. ल, थ्याङ्क यू. सक्यो रेस्पिरेसन को मेकानिजम. ल, बाई बाई. कहाँ छ.